दिगो सहकारी विकासका लागि सङ्घ भन्ने नाराका साथ भरतपुर जिल्ला बचत सङ्घ सञ्चालन भइराखेको छ। यो 79औं अन्तर्राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा हिजो हामीले यस सङ्घको नयाँ भवन उद्घाटन गरिसकेका छौँ र आज हामीले काउन्टर शुभारम्भ कार्यक्रम भनेर हामीले हिजो यो महामारीको कारणले गर्दाखेरि हामीले भौतिक दूरी कायम गर्नुपर्ने भएको कारणले सबैलाई डाक्न नसकेको कारणले हामीले 2 चरणमा यो कार्यक्रम गर्दैछौँ र आज हामीले काउन्टर शुभारम्भ कार्यक्रम भनेर सञ्चालन गरेका छौँ, जसमा आज हामीले चाहिँ महासङ्घ, नेप्सकुन, प्रदेश सङ्घ र जिल्ला सङ्घका जिल्लाका प्रारम्भिक सङ्घहरूलाई आमन्त्रणा गरेका छौँ भने यो सहकारी सङ्घ बनाउनको लागि सहयोग गर्ने हाम्रो सहयोगी सहकारी संस्था 25,000 भन्दा माथि सहयोग गर्ने संस्थाहरूलाई हामीले आज आमन्त्रण गरेका छौँ र जसमा पूर्व सञ्चालकज्यूहरूलाई पनि आज आमन्त्रण गरेका छौँ र आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनुहुन यस सङ्घका सभापति एवं आजका सभाध्यक्ष कृष्ण गोविन्द लाखाजुलाई सभापतिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा हामीले महासङ्घ पनि आमन्त्रणा गरेका छौँ, उहाँ आइपुग्नु भएको छैन, उहाँ आएपछि हामी आसन ग्रहण गराउनेछौँ। त्यस्तै नेप्सकुनका सञ्चालक घनश्याम अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यस्तै बागमती प्रदेश सङ्घका अध्यक्ष उद्धव सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। 75 जिल्ला सहकारी सङ्घका अध्यक्ष केदार खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। जिल्ला कृषि सहकारी सङ्घका अध्यक्ष सनिस लागेज्यूलाई पनि हार्दिक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला बहुउद्देश्यीय सहकारी सङ्घका सचिव देवराज न्यौपानेज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। दुग्ध उत्पादक सहकारी सङ्घका कोही प्रतिनिधि आउनु भएको छ भने आसन ग्रहण गरिदिनु होला, नभए हामी आउनु भएको छ उहाँलाई पनि आसन ग्रहण गराउनेछौँ। र आज यहाँ पाल्नुभएका सम्पूर्ण पूर्व अध्यक्ष एवं पूर्व सञ्चालकज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु र आज यहाँ पाल्नुभएका सहयोगी संस्थाबाट पाल्नुभएका विभिन्न प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु र यस सङ्घका उपाध्यक्ष हरि सरलाई पनि आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु र यस सङ्घका सञ्चालक साथीहरूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु र कर्मचारीज्यूलाई पनि आसन ग्रहण गर्नुको साथै पत्रकार मित्रहरूमा हार्दिक न्यानो स्वागत व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन यस सङ्घका उपाध्यक्ष एवं यस भवन निर्माण कमिटीका संयोजक हरि सरलाई म स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजका उपस्थित मित्र कोषाध्यक्ष कान्छा भक्त गर्नु भक्तपुर जिल्ला बचतधारी सहकारी सङ्घको नवनिर्मित भवनबाट
कारोबार शुभारम्भ भएको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभाध्यक्ष एवं सङ्घका अध्यक्ष कृष्ण गोविन्द लाखाज्यू, नेप्सकुनका सञ्चालक घनश्याम अधिकारीज्यू र बागमती प्रदेश बचतकालीन सहकारी सङ्घ लीगका अध्यक्ष उद्धव सापकोटाज्यू, जिल्ला सहकारी सङ्घ ली भक्तपुरका अध्यक्ष केदार खड्काज्यू, जिल्ला कृषि सहकारी सङ्घ ली भक्तपुरका अध्यक्ष सनिस लागेज्यू, जिल्ला बहुउद्देश्य सहकारी सङ्घ लीका सचिव देवराज लोपानेज्यू र यस कार्यक्रममा उपस्थित पूर्व सञ्चालकज्यूहरू र उपस्थित विभिन्न संस्थाहरूबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूमा भक्तपुर जिल्ला बचतकालीन सहकारी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादनका साथ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। भक्तपुर जिल्ला बचतकालीन सहकारी सङ्घको स्थापना कालदेखिका लिएर म केही कुरा राख्न म अनुमति चाहन्छु र ती कुराहरूमध्येमा र यो सहकारी अभियानसँग जोडिएका कुराहरूलाई लिएर केही कुराहरू म राख्न चाहे। सहकारी अभियानमा 2057-58 सालतिर केही विकृति विसङ्गतिहरू देखिएका थिए। ती विकृति विसङ्गतिहरूबाट हाम्रो जिल्लालाई निकै असर पर्ने देखिएको कारणले गर्दा त्यो विकृति विसङ्गतिलाई निरुत्साहित बनाउनको निम्ति र समुदायमा आधारित सहकारी संस्थाहरूलाई प्रोत्साहित गर्नको निम्ति एउटा संयन्त्रको आवश्यकता महसुस गरी जिल्लाका 16वटा संस्थाहरू प्रारम्भिक संस्थाहरू मिलेर जिल्ला सहकारी बचतकालीन सहकारी सङ्घको अवधारणालाई लिएर तदर्थ समिति गठन भएको थियो। 2058 सालमा तदर्थ समिति गठन भयो र तदर्थ समिति गठन भए पश्चात समुदायमा आधारित सहकारीहरूलाई प्रोत्साहित गर्ने र गैर समुदायमा आधारित सहकारीहरूलाई निरुत्साहित तुल्याउने कुराहरूमा आफ्नो कार्यहरू गर्दै गए र ती कार्यहरू गर्दै जाँदा औपचारिक रूपमा यो सङ्घलाई दर्ता गर्नको निम्ति 2062 साल वैशाख 21 गते दिप्जन सहकारी कार्यालयमा दर्ता गरियो र त्यसपछि त झनै यो कार्यक्रम अर्थात् सहकारी अभियानलाई अगाडि बढाउने कार्यक्रमलाई झन् बल पुग्यो र त्यही आधारमा कार्यक्रम अगाडि बढ्दै संस्थाहरूको सुदृढीकरण, सदस्य संस्थाहरूलाई चाहिँ सहयोग गर्ने कुराहरू अगाडि बढ्दै गयो र यसैलाई मनन गरी राष्ट्रिय सहकारी महासङ्घ र नेप्सकुनद्वारा भक्तपुर जिल्ला बचतकालीन सहकारी सङ्घलाई पुरस्कृत पनि गरिएको थियो र दिगो विकासको लागि र आबद्ध संस्थाहरूलाई सहज रूपमा आफ्नो चाहिने कार्यक्रमहरू सञ्चालन गर्नको लागि, सेवा सुविधाहरू प्रदान गर्नको लागि सधैँभरि कति मात्र यो डेरामा बस्ने, अरूको घरमा बस्ने, अप्ठ्यारो ठाउँमा बस्ने र हाम्रो आफ्नो छुट्टै भवन हुनु पर्यो र जसले गर्दाखेरि एउटा दिगो रूपमा सहकारी प्रारम्भिक संस्थाहरूलाई सेवा पुर्याउन सजिलो होस् भन्नका लागि जग्गाको खोजी भयो र यो जग्गा 2075 असार 25 गते किता नम्बर 1500 र क्षेत्रफल 3 आना 2 पैसा 2 दामको यो जग्गा खरिद गरियो। जग्गा खरिद गर्नको लागि आबद्ध प्रारम्भिक संस्थाहरूबाट 13,59,60,000 रुपियाँ सहयोग पनि जुटाएका थियौँ र त्यस पश्चात अब भवन बनाउनको निम्ति पहल गर्नुपर्ने भयो। जग्गा त भयो, भवन पनि चाहियो र भवन बनाउनको निम्ति पहलहरू गर्दै जाँदा 2077 असार 30 गते राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष
मेनराज कडेलज्यूबाट शिलान्यास प्रारम्भ गरियो र शिलान्यास प्रारम्भ पश्चात अब भवनलाई मूर्त रूप दिनको निम्ति हामीले काम गर्दै गयौँ र त्यस काम गर्ने क्रममा हामीलाई एउटा सञ्चालक समितिबाट एउटा चाहिँ भवन निर्माण उपसमिति गठन गरियो र त्यो शिलान्यासको क्रममा 92,83,000 को चाहिँ लगत इस्टिमेटको एउटा चाहिँ पास भएर आयो र त्यो लगत इस्टिमेट अनुसार हामीले काम गर्दै गयौँ। त्यो काम गर्ने क्रममा हामीले ज्यालामा काम लगाइयो र आफ्नो निरीक्षण रेखदेखमा कामहरू गर्दै जाँदा काम अलिक सजिलोसँग पनि सम्पन्न भयो र यो काम सम्पन्न हुनको लागि चाहिँ लागेको खर्च जम्मा चाहिँ 78,96,000 रुपियाँमा हामीले यो काम चाहिँ सम्पन्न गर्यौँ। भन्नाले 92,83,000 इस्टिमेट थियो भने 78,96,000 मा हामीले यो काम सम्पन्न गर्यौँ र हिजोको दिनमा असार 19 गते हामीले यसलाई उद्घाटन पनि गर्यौँ र यो कुरा चाहिँ लामो पृष्ठभूमिका साथ मैले किन चाहिँ भनिराखेको भन्दा साँच्चै कि समुदायमा आधारित सहकारी संस्थाहरू नै सहकारीको मुटु हो, मूल मर्म हो भन्ने भक्तपुर जिल्ला बचत ऋण सहकारी सङ्घको अवधारणा रहिआएको र त्यही अवधारणालाई अगाडि बढाउनको निम्ति आफ्नो छुट्टै भवन पनि आवश्यक भएको कारणले गर्दा हामीले यी विभिन्न चरणहरू पार गर्दै 75 सालदेखिका चरणहरू पार गर्दै हिजो हामीले सम्पन्न भवन उद्घाटन गर्न सफल भयौँ र मूल नारा नै हामीले के राखेका थियौँ भने मर्यादित व्यवसाय र प्रविधिमा सहकारी र दिगो विकासको लागि दिगो सहकारी विकासको लागि सङ्घ भन्ने नारा राखिएको कारणले गर्दाखेरि दिगो विकासको एउटा आधार भवन पनि हो। हामी 16 वर्षौँमा छौँ। 16 वर्षको तन्नेरी अवस्थामा हामीले भवन निर्माण गर्न सफल भएका छौँ र भवन निर्माण भइसके पश्चात हामी निश्चित रूपमा एउटा विश्वासिलो संस्थाको रूपमा सङ्घको रूपमा अब हामी अगाडि बढ्न सक्ने भएका छौँ र मलाई लाग्छ कि सहकारी संस्थाहरूले एउटा विश्वास प्राप्त गर्नको निम्ति जुन आफ्नो भवन बनाउने कुरा छ र सङ्घले बनाउन सफल भएको यो भवन निर्माण गर्नको लागि एउटा भन्नै पर्ने कुरा चाहिँ के रहेछ भने कुनै पनि अन्य निकायहरूबाट कुनै पनि आर्थिक सहयोग प्राप्त भएको छैन र आफ्नै प्रारम्भिक संस्थाहरूबाट 25 वटा प्रारम्भिक संस्था र एक व्यक्तिबाट पनि हामीले भवन निर्माणको लागि अर्थ सङ्कलन गरेका थियौँ। भन्नाले प्रारम्भिक संस्था, आबद्ध प्रारम्भिक संस्था र संस्थासँग आबद्ध व्यक्तिबाट मात्र हामीले आर्थिक सहयोग जुटायौँ। अन्य कुनै पनि निकायबाट आर्थिक सहयोग प्राप्त भएको पनि छैन र आर्थिक सहयोगको लागि हामीले खासै पहल पनि गरेका थिएनौँ र यी कुराहरू राख्दै भवनको बारेमा भवन कसरी निर्माण भयो, कहाँबाट के भयो भन्ने कुरा मैले राखेँ र सहकारी अभियानमा यी कुराहरूले महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुराहरू राख्दै अन्तमा फेरि एकचोटि सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वागत गर्दै बिदा चाहन्छु। धन्यवाद। जय सहकारी। धन्यवाद स्वागत मन्तव्यको लागि। अब हाम्रा अतिथिज्यूहरूलाई खादा लगाएर स्वागत गरिदिनु हुन म सङ्घका सभाध्यक्ष एवं अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बागमती प्रदेश बचत ऋण सङ्घका अध्यक्ष उद्धव सापकोटा, जिल्ला सहकारी सङ्घका अध्यक्ष केदार खड्काज्यू, जिल्ला कृषि सहकारी सङ्घका अध्यक्ष सनिस लागेज्यू, बहुउद्देश्य सहकारी सङ्घका सचिव देवराज योपानेज्यू,
आजका सभाध्यक्ष धन्यवाद। यस कार्यक्रममा देशको लागि सम्मान स्वरूप राष्ट्रिय गान हामी आज प्रस्तुत गर्छौँ। उहाँको लागि राष्ट्रिय गानको लागि प्रस्तुत गरिदिउन म केरात सरलाई म अनुरोध गर्न चाहन्छु। शान्ति भूमि तारै पारी मला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। आजको यस कार्यक्रमको लागि सङ्घको केही धारणा अथवा सङ्घको प्रगति प्रतिवेदन बारे प्रस्तुत गरिदिनु हुन सङ्घका व्यवस्थापक बालकृष्ण दजुज्यूलाई म अनुरोध गर्न चाहन्छु। नमस्कार। भक्तपुर जिल्ला बचतधारी सहकारी सङ्घ लिमिटेडको आज कारोबार शुभारम्भका कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका आदरणीय अध्यक्ष कृष्ण मुदलाज्यू सर र देशबाट पाल्नुभएका सञ्चालक घनश्याम अधिकारी सर, त्यसै गरी बागमती प्रदेशबाट पाल्नुभएका युगम सापकोटा सर, जिल्ला सहकारी सङ्घबाट पाल्नुभएका केराव सर, जिल्ला कृषि सहकारी सङ्घका अध्यक्षज्यू, त्यस्तै गरी बहुद्देशीय सहकारी सङ्घका अध्यक्षज्यू, सङ्घका उपाध्यक्षज्यू, सचिव, कोषाध्यक्ष, त्यस्तै गरी पूर्व सञ्चालकज्यूहरू र सदस्य संस्थाबाट पाल्नुभएका अध्यक्ष प्रतिनिधि सम्पूर्णमा म सङ्घको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूको अनुहार पनि हेर्दै राखेको छु। हामी अलि हँसिलो छौँ, हामीले एउटा प्रगतिको पथमा हामी छौँ। यो हाम्रो प्रगति हो र सङ्घकोबाट एक्लो प्रगति होइन, हामी सम्पूर्णको प्रगतिको रूपमा आज जुन प्रगतिको स्थलमा बसेर हामीले अहिले कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै म सङ्घको संक्षिप्त परिचय अहिलेसम्म हाम्रो यात्रा जुन 16 वर्ष यात्रा हाम्रो पुरा भइसकेको छ, यसमा केही संक्षिप्त कुराहरू म यहाँहरूसँग सेयर गर्न चाहन्छु। यो प्रस्तुति सेयरको लागि म सभापतिसँग अनुमति लिन चाहन्छु। धन्यवाद। उहाँको अनुमति साथ म अगाडि बढ्न चाहन्छु। 57 साल मलाई थाहा छ, 57 सालदेखि तटस्थ समिति एउटा श्री गणेश बचतधारी सहकारी संस्थाबाट अन्तर्क्रिया कार्यक्रम गरेर सुरु भएको यो तटस्थ समिति, यो चाहिँ 58-31मा तटस्थ समिति गठन भयो। फेरि यो 59 सालमा भ्रष्टाचार यहीले गर्दा फेरि रोकियो। यसरी 5 वर्ष सङ्घ गठन गर्नको लागि 5 वर्षको अथक प्रयास र मेहनतका बावजुद डिभिजन सहकारी कार्यालय भक्तपुरबाट 2062 वैशाख 21 गते विधिवत रूपमा दर्ता गर्न सफल भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र समुदायमा आधारित सक्रिय 16वटा प्रारम्भिक संस्थाहरूबाट सुरुवात भएको यो सङ्घमा हाल 179वटा संस्थाहरू आबद्ध भइसकेका छन् र यसरी आबद्ध हुने क्रममा हामीले सेवा प्रदान गर्ने क्रममा हामीले
केन्द्रीय कार्यालय हामीले सूर्यविनायकमा यसै भवनलाई र सेवा केन्द्र हामीले पार्टी बिहार थिममा खोलेका छौँ र हामी 9 सदस्यीय सञ्चालक समिति 3 सदस्यीय लेखा समिति 11वटा उपसमिति मार्फत हामी सञ्चालित छौँ र हामी 9 जना कर्मचारी मार्फत सेवाहरू सुविधाहरू हामी पस्किरहेका छौँ र सङ्घको आबद्धताको हिसाबमा हामी कुरा गर्नुपर्दाखेरि भक्तपुर जिल्लामा 630वटा संस्थाहरू छन्। तीमध्ये 470वटा बचतधारी सहकारी संस्थाहरू छन् र 470वटा बचतधारी सहकारी संस्थामध्ये हामीसँग 179वटा संस्थाहरू जुन कभरेजको हिसाबमा 42% हामी कभरेजमा छौँ र सङ्घले एउटा भिजन बनाएको छ दिगो सहकारी विकासको लागि सङ्घ, जुन भिजनलाई हामी सार्थकता दिनको लागि हामीले सहकारी अभियानलाई दिगो बनाउनको लागि हामीले भवन निर्माण गरेका कुरा पनि अघि बालकृष्णजीले भनिसक्नु भएको छ स्वागतको रूपमा। र त्यस्तै मिसन अन्तर्गत हामीले व्यावसायिक तथा प्राविधिक सेवाको माध्यमबाट संस्थाहरूको प्रबन्धन एवं सबलीकरण गर्न समन्वयकारी भूमिका खेल्नु रहेको कुरा छ। उद्देश्यहरूमा हामीले संस्थाको क्षमता वृद्धि, अन्तर्लगानी विस्तार, संस्था प्रबन्धन तथा विकास, समन्वय पहलकर्मी भूमिका, सङ्घको प्रभावकारी व्यवस्थापन, जनचेतना अभिवृद्धि, त्यसरी 6वटा उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र ती 6वटा उद्देश्यहरू पूर्ति गर्नको लागि हामीले 7वटा नीति र 6वटा कार्यविधि 2वटा आवधिक योजनाहरू बनाएर हामी अगाडि बढिरहेका छौँ। सङ्घको वित्तीय स्थितिलाई हेर्नु पर्दाखेरि हाम्रो 75-76 सालमा हामी 57 करोड 28 लाख रहेको ब्यालेन्स सिट 76-77 जुन कोभिडको अवस्थामा जुन समस्या थियो त्यो समस्या चाहिँ हाम्रो लागि कारोबारको लागि ह्याप्पी समस्याको रूपमा चाहिँ आइपुग्यो र त्यही ह्याप्पी प्रब्लमले गर्दाखेरि हामी 1 अर्ब 2 करोड 79 लाखको ब्यालेन्स सिट चाहिँ हामीले 76-77मा निर्माण गर्न सफल भयौँ र अहिले हामी 78 जेठसम्मको कुरा गर्नुपर्दाखेरि हामी 1 अर्ब 63 करोड 12 लाख 27 हजारको ब्यालेन्स सिटमा अहिले रहेका छौँ, जसमा सबभन्दा बढी चाहिँ बचतै रहेको छ 1 अर्ब 52 करोड 4 करोड 88 लाख छ, जुन चाहिँ प्राथमिक पुँजी कोषको आधारमा चाहिँ कमै छ। जग्गा कोष हाम्रो 3 करोड 21 लाख रहेको कुरा छ र यसमा बढी हामी ऋण लगानी हाम्रो कमजोर रहेको छ 18 करोड 27 लाख मात्र हाम्रो ऋण लगानी छ र यसको व्यवस्थापन हामीले बैंक वित्तीय संस्थामा नेसनलमा सरकारी ब्याङ्कमा हामीले वित्तीय व्यवस्थापन 1 अर्ब 25 करोड व्यवस्थापन गरेर हामी सङ्घलाई सञ्चालन गरेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। यो पर्सेन्टको हिसाबमा हामी 77% हाम्रो बचत लगानी छ, ऋण हाम्रो जम्मा 11% रहेको छ, 93% हाम्रो चाहिँ बचत रहेको छ, जसमा जग्गा कोष र अन्य कोषको 2% रहेको कुरा मैले यहाँलाई जानकारी गराएँ र हामीले कार्यगत साधन र प्राविधिक कुराहरूलाई हामीले सबै कुरालाई हामीले एडभान्स टेक्नोलोजीमा गरेका छौँ र आबद्धताको कुरा गर्ने हो भने हामी नेफ्टुनमा, त्यसपछि महासङ्घमा, राष्ट्रिय सहकारी ब्याङ्क, त्यसपछि प्रदेश सङ्घमा हामी छौँ। प्रदेशमा हाम्रो सङ्घको तर्फबाट पनि प्रतिनिधित्व रहेको छ सञ्चालनमा, प्रदेश बचत सङ्घमा, प्रदेश बचतधारी सहकारी सङ्घ र ट्रस्ट पुल पनि भन्दो रहेछ होइन। हजुर, यो हाम्रो सेवाहरू हो, यो कुरा अहिले हामीले पनि पस्किरहेका छौँ र यो लोन सेवा हामी 6वटा दिएका छौँ। हामी विशेष गरेर विशेष ऋणमा हामीले 8% 0.5 सुरु गरेर 8%मा हामीले ऋण लगानी गरिरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु र सङ्घले 3 किसिमका तालिमहरू दिइरहेको छ, एउटा आधारभूत तालिम, मध्यस्तरीय तालिम र उच्चस्तरीय तालिम। यसरी 3 किसिमका क्याटेगोरिजलाई सङ्घले आफैले पनि र सङ्घमा सदस्य संस्थाले माग गरे पनि माग बमोजिम पनि हामी यी तालिमहरू उपलब्ध गराउँदै आइरहेका छौँ र सङ्घको मुख्य कामको रूपमा चाहिँ हामीले सहकारी अभियान अन्तर्गत हामीले शीर्षस्थ सहकारी सङ्घ महासङ्घलाई नेसनललाई हामीले बेला बेलामा सुझावहरू दिँदै आएको छ। ती सुझावमध्ये हामी चाहिँ एक व्यक्ति एक संस्था जुन एममा आयो त्यो कुरा चाहिँ संशोधन हुनुपर्छ भन्ने हाम्रो माग छ। त्यस्तै एकीकरण हाम्रो फर्स्ट मर्जलाई भन्दा पनि सहज मर्ज अझलाई जानुपर्छ, स्वाभाविक मर्जमा हामी जानुपर्छ भन्ने कुरा। स्थिरीकरण कोष चाहिँ एम संशोधन भएर त्यो स्थिरीकरण कोष सुधार भएर आउनुपर्छ, संशोधन भएर आउनुपर्छ भन्ने हाम्रो माग छ र स्थानीय सहकारी ऐन कानुनमा संशोधनको लागि हामीले पहल कदमी गर्दै आएका छौँ र त्यो पहल कदमी पनि भएको छ र यो तरलता राख्नु पाउँछ भन्ने कुरा यो क वर्ग र त्यसको र सहकारी ब्याङ्क यी 3 निकायमा मात्र हामीले चाहिँ तरलता राख्नुपर्छ भन्ने कुराहरू
आइसकेपछि यसको हामीले विरोध गऱ्यौँ र त्यो विरोध पश्चात चाहिँ हामीले सहकारी सङ्घहरूमा पनि रहेको पैसालाई वितरण गणना गर्न सक्ने भन्ने कुरा आइसकेको कुरामा जानकारी गराउँछ। कोभिड हामी 1.5 वर्षदेखि कोभिडमा छौँ र अहिले पनि कोभिडका कारणले हिजो हामीले उद्घाटन गऱ्यौँ। आज किस्तामा कार्यक्रम गर्दैछौँ। आज हामी यो कारोबार शुभारम्भ गर्दैछौँ र यसमा बढी जस्तो हामीले जनचेतना सदस्य संस्थाहरूलाई जनचेतना अभियानको लागि नै हामी अभियानको रूपमा लागेका छौँ र कोभिडमा हामी सबै एकजुट भएर लाग्नुपर्छ भन्ने हिसाबमा हामीले स्थानीय सरकारलाई हामीले सहयोग गरिरहेका छौँ, जसमा सङ्घले गत वर्ष हामीले 1,50,000 सहयोग गऱ्यौँ। यस वर्ष हामीले 2,50,000 सहयोग गऱ्यौँ र यसै सहयोग क्रममा भनुपाले मात्र यो सहयोग आवरण गर्दाखेरि 6 करोड रुपियाँको सहयोग चाहिँ प्राप्त गरेको थियो सहकारी सङ्घ संस्था र अन्य महानुभावबाट र सहकारी सङ्घ संस्थाहरूले मात्र 1,13,00,000,000को सहयोग चाहिँ प्राप्त भएको हामीले जानकारी पाएका छौँ, जुन चाहिँ अक्सिजन प्लान्ट स्थापनाको लागि जुन नगरपालिकाले आह्वान गरेका थियौँ। कार्यक्रम सेवा अन्तर्गत हामीले समय समयमा अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ। गएको वैशाख 21 गते पनि हामीले प्रदेश ऐन नियमावली र मापदण्डको विषयमा हामीले छलफल गऱ्यौँ। त्यस्तै हरेक वर्ष हामी प्रभावकारी कार्यक्रम गर्छौँ, हजारौँ व्यक्ति भेला भएर। जसै गरी सङ्घहरूको समन्वयमा हामी सचेतता कार्यक्रमहरू, सामाजिक सुरक्षा कोष सम्बन्धी, कर सम्बन्धी, यो कर सम्बन्धी कार्यक्रम अहिले हामी 30 गते फेरि गर्दैछौँ जुम मार्फत भर्खरै सम्पर्क भएको छ। हामी यो लेखा परीक्षण पूर्व सहकारी संस्थाले गर्नुपर्ने कामहरू के हुन् त्यस विषयमा हामी अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। यो 23 गते दिनको 3 बजे यो जानकारी पनि गराए, यो जुम मार्फत हामी गर्छौँ। र स्थानीय तहका कानुनहरूमा हामीले संशोधनको लागि र त्यस सम्बन्धी अन्तर्क्रिया कार्यक्रम हामी रेगुलर रूपमा गरिरहेका छौँ र सङ्घको हिसाब किताबहरू ब्यालेन्स हेर्नको लागि, स्टेटमेन्ट हेर्नको लागि हामीले सङ्घकै आफ्नो मोबाइल एप्स सुरुवात गरेका छौँ। सङ्घले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कार्यक्रमहरूको समन्वय अथवा चाहिँ तालिमहरूमा समन्वय गरिरहेको छ र त्यस्तै प्रशिक्षण संयोजन गर्ने आवश्यक संस्थालाई आवश्यक प्रशिक्षकहरू संयोजन गर्ने कामहरू हामीले गरिरहेको कुरा म यहाँले जानकारी गराउन चाहन्छु। प्रकाशन सेवा अन्तर्गत हामीले यो सहकारी बुलेटिन हामीले रूपमा प्रकाशित गरिरहेका छौँ र साथसाथै वार्षिक प्रगति प्रतिवेदन पनि हामीले प्रकाशित गर्छौँ हरेक वर्ष अडिट रिपोर्टका साथ। स्टेज सेवा हामी देशबाट उत्पादित स्टेज सेवा 10% छुट दिएर हामीले बिक्री वितरण गरिरहेको छौँ र काउन्सिलिङ हामी हरेक दिन 365 दिन हामीले काउन्सिलिङ गरिरहेका छौँ, जसमा हाम्रो सहकारी सञ्चालन तथा व्यवस्थापन सम्बन्धी र सहकारी नीति निर्माण, कर सम्बन्धी, सहकारी तालिम सञ्चालन र अन्तर्लगायत जस्ता क्षेत्रमा हामीले परामर्श दिँदै आइरहेका छौँ। सङ्घले हिजो हामीले ऐतिहासिक दिनको उद्घाटन गऱ्यौँ, जुन हो भवन उद्घाटन हिजो हामीले गऱ्यौँ, जसमा हामीले आदरणीय बागमती प्रदेश सहकारी महाशाखाका रजिस्ट्रार विक्रम पाण्डेजीबाट हाम्रो भवन उद्घाटन भयो हिजो, जुन भवनको लेआउट यहाँले देखिरहेको भएको छ र प्रत्यक्ष रूपमा पनि हेरिसक्नु भएको छ। र यो छोटो जग्गा खरिदको विषय लिएर हामी जग्गा खरिद गऱ्यौँ। हामीले विशेष साधारण सभा गरेर पारदर्शी ढङ्गबाट जग्गा खरिद गऱ्यौँ, जसले गर्दाखेरि हामीले विशेष साधारण सभा समेत गऱ्यौँ। त्यो जग्गा खरिद गर्नको लागि विशेष साधारण सभा पनि गऱ्यौँ र विशेष साधारण सभाबाट पास भइसकेपछि जग्गा खरिदको लागि छुट सहकारी संस्थालाई जुन पाउने छुटको लागि हामीले कुर्दाखेरि 9 महिना लाग्यो त्यो छुट पाउनको लागि सहकारी विभागबाट। त्यो 9 महिना कुरेर हामीले 75 असार 25 गते मात्र हामीले पास गर्न सक्यौँ, जुन 3 आना 2 पैसा 2 दाम रहेको छ यसको क्षेत्रफल। र हाम्रो लागतको कुरा अघि हाम्रो उपाध्यक्षले भनिसक्नुभएको छ र सहयोगको क्रममा चाहिँ हामीले यसलाई सहयोग आह्वान गर्दाखेरि सदस्य 119वटा सदस्य संस्थाहरूबाट 5,000देखि 60,000सम्मको सहयोग हामीले प्राप्त भएको छ, जुन 13,59,60,000 रुपियाँ रहेको छ र निर्वाचनमा अध्यक्ष राजसाब सरले हामीले 1 लाखको सहयोग गरेको छ र जम्मा गरेर 14,59,60,000को सहयोग प्राप्त भएको छ र जसमा 25,000भन्दा माथि सहयोग गर्नेहरूको नाम लिस्ट हामीले तल शिलालेखमा पनि ताम्रपत्रमा पनि उल्लेख गरेका छौँ। भवनको विवरण भन्नुपर्दाखेरि हामी यो आदरणीय राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष विनराज कल्याणजीबाट चाहिँ 2077 असार 30 गते हामीले शिलान्यास गऱ्यौँ र
र हामीले 3.5 तलाको भवन निर्माण गऱ्यौँ, जसमा काउन्टर, सर्भिस डेस्क, बैठक कक्ष, अध्यक्ष कक्ष, व्यवस्थापन कक्ष, हल, किचन तथा स्टोर सहित 7 सुविधा सम्पन्न भवन कक्षहरू हामीले निर्माण गऱ्यौँ र जसको अनुमानित लागत अघि उपाध्यक्षले भनिसकेको छु, यहाँ देखिराख्नु भएको छ र लागत हामीले 78,96,000मै हामीले सम्पन्न गर्न सक्यौँ। मैले छोटो रूपमा र छिटो भने होला, अब यो हामी जानकार छौँ धेरै जसो, त्यही भएर मैले छोटो रूपमा प्रस्तुत गरेँ। धेरै लामो कार्यक्रम गर्न ठिक छैन समयले हिसाबले पनि, र त्यो हिसाबमा अझ हामी यो नर्मल भइसकेको अवस्थामा हामी फेरि भेला हुनेछौँ। हामी सबैजना एकैचोटि भेला भएर हामी खुसी साट्नेछौँ, हाम्रा मनका भावनाहरू साट्नेछौँ होइन भन्ने कुरा राख्दै म आफ्नो प्रस्तुतिकरण यही समापन गर्न चाहन्छु। धन्यवाद। सङ्घको संक्षिप्त परिचय दिनुभएको छ हाम्रो व्यवस्थापकज्यूले र म पुनः एकपटक मञ्चमा आसन ग्रहण गराउन अनुमति चाहे। आजका सभाध्यक्ष एवं यस सङ्घका अध्यक्ष कृष्ण गोविन्द लाखोजुलाई मञ्च आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहेँ। र त्यस्तै नेप्सुनका सञ्चालक घनश्याम अधिकारीज्यूलाई पनि मञ्च आसन ग्रहण गर्न अनुरोध गर्न चाहेँ। र अर्को प्रदेश बचतका ऋण सहकारी सङ्घका अध्यक्ष उद्धव सापकोटाज्यूलाई पनि र अर्को भक्तपुर जिल्ला सहकारी सङ्घका अध्यक्ष केदार खड्काज्यूलाई पनि मञ्च आसन ग्रहण गर्नु अनुरोध गर्न चाहे। र अर्को कृषि सहकारी सङ्घका अध्यक्ष सञ्जीश लावेज्यू र बहुउद्देश्य सहकारी सङ्घका सचिव देवराज न्यौपानेज्यूलाई पनि मञ्च आसन ग्रहण गर्न अनुरोध गर्न चाहे। अब यस कार्यक्रममा शुभकामना मन्तव्यको लागि कृषि बहुउद्देश्य सहकारी सङ्घका अध्यक्ष सञ्जीश लागेज्यूलाई मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो भक्तपुर जिल्ला सहकारी सङ्घको कारभवन उद्घाटनको दोस्रो कार्यक्रम आज कारोबार शुभारम्भ कार्यक्रमका सभापति एवं यस सङ्घका अध्यक्ष कृष्ण गोविन्द लाखाज्यू, नेप्सुनका सञ्चालकज्यू, बागमती प्रदेश नेप्सुन बचत सङ्घका सञ्चालकज्यू, अध्यक्षज्यू, सञ्चालकज्यू, सहकारी सङ्घ भक्तपुर जिल्ला सहकारी सङ्घका अध्यक्ष केदार खड्का सर, यस बहुउद्देश्य सहकारी सङ्घका सचिव देवराज सर, पूर्व सञ्चालकज्यूहरू, यस सङ्घका उपाध्यक्ष तथा पदाधिकारी साथीहरू, विभिन्न पत्रकारहरू र यहाँ उपस्थित सम्पूर्ण सहकारीहरूबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण महानुभावहरूमा जिल्ला कृषि सहकारी सङ्घ भक्तपुरको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँ अभिवादन। सर्वप्रथम त म आजको दिनमा एकदम खुसीको दिन, भक्तपुरको सहकारी अभियानको एउटा नेतृत्व गरिएको सङ्घ भक्तपुर ऋण सहकारी सङ्घले आफ्नो भवन निर्माण सम्पन्न गरी यो आज हामी कारोबार शुभारम्भ कार्यक्रममा हामी उपस्थित भएका छौँ। यसको लागि यस टिमलाई अध्यक्ष लगायत यसका सम्पूर्ण टिमलाई म जिल्ला कृषि सहकारी सङ्घ भक्तपुरको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँ सहकारीका धेरै कुराहरू हामीले कार्यक्रमहरूमा सुनिरहेका छौँ, गरिरहेका छौँ। आजको दिन खुसीको दिन, यो आफ्नै भवनमा यो कारोबार समेत शुभारम्भ गर्न आज हामीले सुचारू गरिसकेका छौँ। यो सहकारीको एउटा
प्रगतिको संस्थागत रूपमा विकासको एउटा यो विकासको एउटा त्यसलाई उचाइको एउटा नमुना हो। यो आफ्नै जग्गा खरिदेर आफ्नै भवन निर्माण गर्नु यो एउटा हामी सम्पूर्ण सहकारी कर्मीहरूको लागि खुसीको कुरा हो। भक्तपुर जिल्लामा सहकारीको कुरा गर्नु पर्दाखेरि संस्थागत रूपमा विकास भएको कुराहरू हामीले सुन्ने गरेका छौँ। नेपालका सहकारी इतिहासमा भक्तपुरले खेलेको भूमिका एउटा गरिमा उच्च तहमा रहेको छ, चाहे अन्तर्राष्ट्रिय क्षेत्रमा होस् चाहे राष्ट्रिय लेभलमा होस्। संस्थागत कुराहरू बचतदार ऋण सहकारी संस्थाहरूले आफ्नो संस्थागत भवनहरू निर्माण धेरैवटा संस्थाहरूले गरिसकेको अवस्था छ। साँच्चीकै भन्नुपर्दा सङ्घले आफ्नै जग्गा खरिद गरेर यो भवन निर्माण गर्नु ठुलो कुरा हो, यो ठुलो उपलब्धि हो। यसको बारेमा फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो समयलाई मैले उगर्दै जिल्ला कृषि सहकारी सङ्घ भक्तपुरले पनि पहिला जुन खामको एउटा उद्देश्य लिएर स्थापना भएको छ त्यो उद्देश्य प्राप्तिको लागि यसै वर्ष अहिले हामीले कोल्ड चेम्बर भक्तपुरको एउटा आवश्यक चिस्यान केन्द्र आवश्यक महसुस गऱ्यौँ र अहिले 2 ठाउँमा हामीले कोल्ड चेम्बरहरूको निर्माण कार्य भइरहेको म यहाँ जानकारी गर्न चाहन्छु। एउटा सूर्यब्याग नगरपालिका वार्ड नम्बर 10 र अर्को मध्यपुर नगरपालिका वार्ड नम्बर 7 मा यो 20 टनको कोल्ड चेम्बरहरू निर्माण भइरहेको छ। हामीले प्रयास गरेका छौँ सङ्घ स्थापना पछाडि त्यसको उद्देश्य र संस्थागत विकासको लागि समयसाक्षी काम गरिरहेको छौँ। आशा छ हामी यो सङ्घ र यो जिल्ला कृषि सहकारी सङ्घले हामीले संयुक्त रूपमा पनि अरू कार्यक्रमहरू हामी गर्न सक्छौँ। यो विषयमा पनि एकपल्ट हाम्रो कुरा पनि भइसकेको छ। त्यसको अपेक्षासहित पुनः एकपटक हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी। किसानहरूको उत्पादन गर्ने तरकारी अथवा फलफुल सम्पूर्ण सामानलाई नकुहिने गरेर कोल्ड चेम्बर निर्माण गर्न लाग्नु भएको छ। उहाँले अझै सफलता मिलोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब शुभकामनाकै क्रममा बहुउद्देश्यीय सहकारी सङ्घका सचिव देवराज न्यौपानेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। कारोबार शुभारम्भ कार्यक्रमको आजको कार्यक्रमका अध्यक्ष एवं सङ्घका अध्यक्षज्यू, मञ्चमा आसीन नेप्सकुनका सञ्चालकज्यू, बागमती प्रदेश बचत सहकारी सङ्घका अध्यक्षज्यू, जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू, जिल्ला कृषि सङ्घका अध्यक्षज्यू, यस सङ्घका उपाध्यक्ष लगायत सञ्चालकज्यूहरू, व्यवस्थापकज्यू, पूर्व सञ्चालकहरू र उपस्थित सम्पूर्ण सहकारी कर्मीमा म बहुउद्देश्यीय जिल्ला सहकारी सङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। जिल्ला अघि हाम्रो बालकृष्णजीले आफ्नो प्रस्तुतिमा राख्नुभएको छ 600 भन्दा बढी सहकारी संस्थाहरू भएको भक्तपुरमा 400 भन्दा बढी सहकारी संस्था बचत ऋण नै छन् र बचत ऋण सहकारी संस्थाहरूको छाता सङ्गठनको रूपमा 5 वर्षको अथक मेहनतका साथ गठन हुनुभन्दा अगाडिका केही कुराहरू थोरै जानकारी राख्छु म पनि। त्यसरी गठन भएर यहाँसम्म आउँदा यो प्रगति गर्दै गर्दा यो जिल्ला सहकारी सङ्घको यो नेतृत्व अहिलेको इन्टायर टिम कृष्ण गोविन्द लाखाज्यूको नेतृत्वको टिमलाई हार्दिक बधाई एवं शुभकामना भन्न चाहन्छु। र यो जे कुरा सुरुवात गर्नुभएको छ यो हामी पनि सिक्दै अरू सङ्घहरूले पनि त्यो गर्ने मार्ग प्रशस्त गर्न सहयोग गर्नुभएको छ र जसले सहयोग गर्नुभयो यो जिल्ला बचत सहकारी सङ्घको भवन निर्माणका लागि जसले आर्थिक रूपमा भौतिक रूपले नैतिक रूपले जे सहयोग गर्नुभयो उहाँहरू सबैलाई सबै बधाईका पात्र हुनुहुनेछ। उहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। र यो हामी कोभिडको महामारीको बिचमा यो खुसी साटासाट गर्ने कार्यक्रममा पनि खुलस्त रूपले खुसी साट्न पाइरहेका छैनौँ। अवश्य पनि फेरि सबै सदस्यहरूलाई लाभान्वित हुने गरी त्यस्तो कार्यक्रम जिल्ला बचत सङ्घले गर्छ। स्वयंमा अध्यक्ष व्यवस्थापक दुवैजना पनि सहकारीको ट्रेनर हुनुहुन्छ। धेरै प्रोग्रामहरूमा सँगसँगै भेटिरहेका छौँ हामी र यो अभियानमा हामी सधैँ सँगै छौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु र आगामी दिनहरूमा पनि यसको अझ उन्नति प्रगतिको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र 200 मात्रै करिब सदस्य यसमा छन् र जिल्ला बचत सङ्घले अझ थप धेरै गर्न सक्छ
र जति अहिले बचतको फोलियो देखाउनु भएको छ व्यवस्थापकज्यूले त्यो लगानी गर्न सक्ने सम्भावना भएका सहकारीहरू चाहिँ अझै सदस्य बनेका छैनन् भन्ने मलाई लाग्छ। यतातिर पनि सङ्घको ध्यान पुगोस् भन्ने शुभकामना व्यक्त गर्दै यो अवसर दिनुभएकोमा पुनः व्यवस्था यो आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै यो चाहिँ भवन निर्माणको जुन शुभारम्भ कार्यक्रममा बोलाइदिनु भयो यसको लागि पुनः धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी। शुभकामना मन्तव्यका लागि देवराज सरलाई। शुभकामना मन्तव्यकै क्रममा भक्तपुर जिल्ला सहकारी सङ्घका अध्यक्ष केरार खड्काज्यूलाई आफ्नो मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। भक्तपुर भवन उद्घाटन भइसकेर कारोबार शुभारम्भ कारोबारका सभाध्यक्ष एवं सङ्घका अध्यक्षज्यू, नेप्सुनका सञ्चालकज्यू, बागमती प्रदेश बचत सङ्घका अध्यक्षज्यू, भक्तपुर कृषि सङ्घका अध्यक्षज्यू, भक्तपुर बहुउद्देश्य सङ्घ एवं बागमती प्रदेश सङ्घका सचिव, दुईवटा सचिवज्यू, भक्तपुर बचत र ऋण सहकारी सङ्घका सञ्चालक, निवर्तमान सञ्चालक, व्यवस्थापक र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको सम्पूर्ण महानुभावहरूलाई सहकारी अभिवादन। आज हामी विषम परिस्थितिमा पनि सानो भए पनि खुसी मनाउने काम गर्दैछौँ। वास्तवमा करिब 1.5 वर्ष अगाडिदेखि देशमा विकराल अवस्था छ। कोभिडको कारणले हामीले सोचेको र चाहेको कामहरू गर्न सकिरहेका छैनौँ। यस्तो विषम परिस्थितिमा पनि सहकारी अभियानमा एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घले जग्गा खरिद गरेर चाँडै नै आफ्नो भवन बनाउन सफल भएछ। यसको लागि सिङ्गो सहकारी अभियानको तर्फबाट हार्दिक बधाई एवं शुभकामना। सहकारी सङ्घ संस्थाहरूको स्थायित्वको पहिलो नम्बर नै आफ्नो भवन हो र आफ्नो भवन भएपछि धेरै कुराहरू व्यवस्थित गरेर काम गर्न सकिन्छ र आफ्नो भवन नहुँदा हामीले विभिन्न कुराहरूको कम्प्रोमाइज गरेर आफ्नो सेवा दिनुपर्ने बाध्यता हाम्रो हुन्छ। त्यो बाध्यताबाट अब जिल्ला बचत सङ्घ माथि आइसकेको छ। यसै कुरालाई मध्यनजर गर्दै हाम्रा भक्तपुर जिल्लाका अन्य विषयगत सङ्घहरूले पनि यसैलाई प्रेरणा लिएर बिस्तारै आफ्नो क्षमताको वृद्धि गर्दै जग्गा किन्ने र भवन बनाउने काममा प्रेरणा मिल्नेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। जिल्ला सहकारी सङ्घको पनि आफ्नो जग्गा हुँदाहुँदै जीर्ण भवनमा बस्नु परेको छ र त्यसको पनि अहिले प्लानिङले गर्दाखेरि जग्गाहरू जति भएको थियो करिब हामीसँग 19 आना जग्गा, त्यसमा अहिले 6 आना जति घटाएर 13 आना चान्चुन जग्गा हामीलाई दिने भएको छ। त्यो अहिले दिइसकेको छैन। त्यो प्राप्त भएपछि हामी पनि सबैको सहयोगले आफ्नो भवन बनाउने सोचमा प्लानिङ गरिरहेका छौँ। प्लानिङले जग्गा फिर्ता गरेको छैन। हाम्रो पनि जग्गा व्यापारिक क्षेत्रमै छ र सबको प्रेरणा हामीले पनि सोच गर्दैछौँ। विषयगत सङ्घहरूको जस्तो भवन छैन, हामी सबैलाई मिलाएर जिल्ला सहकारी सङ्घ मार्फत नै चल्नेछौँ भन्ने हामीले सोच विचार गर्दैछौँ। देश काल परिस्थिति देश मात्रै होइन विश्वभरि नै अहिले कोभिड-19 को कारणले मान्छेदेखि मान्छे तर्सिनु पर्ने दिन आइरहेको छ। मान्छे देखेर मान्छे भाग्नु पर्ने दिन आइरहेको छ। सहकारी सङ्घ संस्थाहरूलाई कसरी बचाउने र आफ्ना सदस्य संस्थाका सदस्यहरूलाई कसरी बचाउने भन्ने अहिले मुख्य विषय नै भइसकेको छ। यही विषम परिस्थितिले धेरै सङ्घ संस्थाहरूको आफ्नो अवस्था नाजुक हुँदैछ र यसमा पनि हामीले अभियानको तर्फबाट जिल्ला स्तरीय सङ्घहरूले सोच्नुपर्ने बेला आइसकेको छ। सदस्यहरूको हितको लागि संस्थाहरूको हितको लागि सङ्घहरूले काम गर्ने बेला छ। त्यसैलाई मध्यनजर गर्दै आज खुसीको दिन र
भक्तपुर जिल्ला बचत ऋण सहकारी सङ्घले जुन छोटो समयमा जग्गा खरिद गरेर भवन बनाउन सफल भएकोमा म जिल्ला सहकारी सङ्घ लगायत पुनः भक्तपुर जिल्लाभरिका सहकारी अभियानको तर्फ हार्दिक बधाई एवं शुभकामना दिँदै आगामी दिनमा अझ उत्तरोत्तर प्रगति गर्दै जान सकोस् भन्ने शुभकामना साथ बिदा हुन्छु। धन्यवाद। जय सहकारी। हाम्रो किरात सरलाई शुभकामना मन्तव्यको लागि शुभकामना मन्तव्यकै क्रममा बागमती प्रदेश बचत ऋण सहकारी सङ्घका अध्यक्ष उद्धव सापकोटाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद। भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका आदरणीय अध्यक्ष एवं यस कार्यक्रमका सभापतिज्यू, नाइस्कुनका सञ्चालक एवं मेरा आदरणीय मित्र घनश्याम अधिकारीज्यू, प्रदेश सङ्घका सचिव एवं बहुउद्देश्य सहकारी सङ्घका सचिव देवराज नेउपानेज्यू, जिल्ला सङ्घका आदरणीय अध्यक्ष केदार सर, कृषि सङ्घका अध्यक्षज्यू लगायत सबै उपस्थित साथीहरूमा बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड पोस्टुङको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज भक्तपुर जिल्ला बचत सङ्घको खुसीको दिन हो। हिजो यस भवनको उद्घाटन बागमती प्रदेशका रजिस्ट्रारज्यूको प्रमुख आतिथ्यमा सम्पन्न भएपछि आज आफ्नै भवनबाट भक्तपुर जिल्लामा रहेका 200वटा बचत तथा ऋणका सहकारी संस्थाहरूको लागि वित्तीय तथा गैर वित्तीय सेवा प्रदान गर्न यस सङ्घ आफ्नै सङ्घबाट यहाँ सफल हुनुभएको छ। म त्यसको लागि भक्तपुर जिल्ला सङ्घका बचत तथा ऋणका सहकारी संस्थाका साथीहरू र जिल्ला सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। साँच्चै रूपले भक्तपुर जिल्ला सङ्घ यो भ्याली उपत्यका भइकन पनि काठमाडौँ र ललितपुर पछि यो 3वटा जिल्ला भएकोमा यो भक्तपुर आफैमा नमुना जिल्ला सङ्घ छ। यसका सदस्य संस्थाहरू, यसको जिल्ला सङ्घले गरेको कारोबारहरू, यसले अस्ति यो महामारी विपदको बेलामा पनि आफ्नो कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यो बेला पनि विपदको बेला पनि आफ्नो सदस्य संस्थाहरूसँग सँगसँगै छ भक्तपुर जिल्ला सङ्घ र भक्तपुर जिल्ला सङ्घले समुदायमा आधारित सदस्य केन्द्रित रहेर काम गरेको छ। यसका गतिविधिहरू सहकारीको प्रिन्सिपलभित्र रहेर गरेको छ र साक्षिक रूपले आफ्ना संस्थाहरूलाई स्तर उन्नतिको लागि यसले काम गरेको छ। भक्तपुर आफैमा नमुना जिल्ला सङ्घ छ। यसको 3वटा संस्थाहरू त यसको एक्सिस ब्रान्ड 3वटा एक्सिस ब्रान्ड प्राप्त र एउटा पनि 4वटा संस्था चाहिँ एसिया लेभलको संस्थाहरू यस जिल्लामा छन्। प्रोभिसन र करप्सन पनि त्यो कार्यक्रममा पनि सहभागी छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ मैले भ्यालीको काठमाडौँ र ललितपुरको सहकारी संस्थाहरू हेर्दाखेरिको अवस्था भक्तपुरमा रहेका सहकारी संस्थाहरू चाहिँ अलि सुशासनमा छन्, बढी सुशासनमा छन्, समुदायमा आधारित छन्। त्यसले गर्दाखेरिको यहाँको सहकारी संस्थाहरू त्यो केही विकृतिहरू देखिएका छन् हामीले भ्यालीमा। भक्तपुरमा त्यस्तो रहँदैन, किनभने समुदायमा आधारित सदस्य केन्द्रित र सहकारीको एउटा मापदण्ड र प्रिन्सिपलमा आधारित रहेर सञ्चालित भएको कारणले गर्दाखेरि भक्तपुर जिल्ला सङ्घमा रहेका बचत तथा ऋणका सहकारी संस्थाहरू पनि सुशासनमा छन् र जिल्ला सङ्घ आफैले पनि सुशासन ल्याउनको लागि धेरै काम गरेको छ। हाम्रो कृष्ण सर, आदरणीय कृष्ण गोविन्द सरको टिमले काम गरेको भवन बनाउन सफल हुनुभयो। म राजेन्द्र दुमोर सर, त्यसपछि राधेश्याम सर, उहाँहरू पनि मेरो मित्र हो। अगाडिदेखि उहाँहरूसँग सँगसँगै छु। जिल्ला सङ्घमा हुँदा होस्, नेसनल हुँदाखेरि होस् र अहिले प्रदेश सङ्घमा हुँदाखेरि पनि हाम्रो प्रदेश सङ्घको सञ्चालक हाम्रो कृष्ण गोविन्दसँग आफै प्रदेश बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घको सञ्चालक समितिको सदस्य उहाँ आफै पनि हुनुहुन्छ। त्यसले गर्दाखेरिको अवस्थामा मैले अरू कुराहरू राखिनँ। अरू धेरै कार्यक्रममा यहाँहरूसँग म सँगसँगै छु र आगामी दिनमा पनि हामी सँगसँगै हुनेछौँ। र यो भक्तपुर जिल्ला बचत सङ्घको आफ्नो भिजन छ
जियो सहकारी विकासको लागि सङ्घ आफैले आफ्नो फन्ड र केही सहयोगका साथ यो भवन निर्माण गर्न सफल भएको छ। एउटा उदाहरणीय काम हो, यो राम्रो काम गरेको हो र यसले गर्दाखेरिको अवस्था यसको कोष पनि आफैमा मजबुत छ र कोष पनि राम्रो व्यवस्थापन गरेको छ। म त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र मैले अरू कुराहरू राखिनँ। यो महामारीको अवस्थाको बिचमा हामीहरू छौँ, अझै महामारीको हटेको छैन, अहिले केही खुल्ला भएको कारणले बढ्दो पनि छ। त्यसले गर्दाखेरिको अवस्थामा हाम्रो नेस्कुका श्रद्धेय सञ्चालक घनश्यामजी पनि हुनुहुन्छ। त्यसले गर्दाखेरिको अवस्थामा मैले फेरि पनि यस सङ्घको पूर्ण प्रगतिको कामना गर्दै यो भवन उद्घाटन गर्ने कारोबार शुभारम्भ गर्नुभएकोमा बधाई एवं शुभकामना दिँदै आगामी दिनमा अझ भक्तपुर जिल्ला सङ्घ सशक्त रूपले आफैमा नमुना छ, अझ पनि यो एउटा नमुनाको रूपमै कायम रहन सकोस् र यसका सदस्य संस्थाहरूको प्रगतिको कामना गर्दै मैले अन्तिममा यो कार्यक्रमको बिचमा मैले एउटा अनुरोध गरेँ। हामीले भर्खर बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घको दर्ता भए पश्चात केन्द्रीय कार्यालय बनेपामा राखेका छौँ र त्यसको सम्पर्क कार्यालय काठमाडौँ र हेटौँडामा हुनेछ र यो यहाँहरू कति संस्थाहरूले मेम्बर लिनुभएको छैन। हाम्रो भक्तपुर जिल्ला बचत सङ्घका आदरणीय अध्यक्ष, हाम्रो प्रदेश बचत सङ्घकै सञ्चालक कृष्ण गोविन्द सरसँग कोअर्डिनेसन गरेर हाम्रो मेम्बरसिप लिइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसले अन्तर्लगानी कार्यक्रम, तालिम, शिक्षा लगायतको कार्यक्रम पनि यो बागमती प्रदेशभित्र रहेका बचत तथा ऋणको प्रबन्धन र विकासको लागि काम गर्ने मैले जानकारी गराउँदै मेरो आफ्नो पनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। जय सहकारी। छोटो मिठो मन्तव्यका लागि उद्धव सरलाई। मन्तव्यकै क्रममा न्याप्सकुनका सञ्चालक घनश्याम अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद आदरणीय सञ्चालकज्यू। भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको यो गौरवपूर्ण इतिहास, ऐतिहासिक सफलताको दिन आफ्नो भवन उद्घाटन र सँगै कारोबार त्यही भवनबाट शुभारम्भ, यो एउटा पुनित अवसरमा हामी जुटिरहेका छौँ। कार्यक्रमका आदरणीय अध्यक्षज्यू, अभियानका मेरा मित्र, न्याप्सकुनका निवर्तमान सञ्चालक, वर्तमान बागमती प्रदेश सङ्घका श्रद्धेय अध्यक्षज्यू, ललितपुर जिल्ला सङ्घका आदरणीय अध्यक्ष केदार सर लगायत सबै अभियानका आदरणीय नेता साथीहरू, जिल्ला बचत सङ्घ भक्तपुरको यो अभियानमा हातेमालो गर्दै यसको सफलताको निम्ति सँगै यात्रा गरिरहनुभएका सबै साकोसकर्मी, अभियानकर्मी, सबै प्रिय साथीहरू, यस सङ्घका सिओ साथ लगायत कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म न्याप्सकुन परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र सुरुमै प्रारम्भमै हार्दिक बधाई, सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सहकारी अभियान वास्तवमा भक्तपुर देशको निम्ति, समग्र राष्ट्रको निम्ति कतिपय ऐन कानुनहरू निर्माण गर्दाखेरि सर्टिङ गर्ने, त्यसका छड्के जाँचहरू गर्ने महत्त्वपूर्ण प्लेटफर्मको रूपमा काठमाडौँ, भक्तपुर यी जिल्लाहरू रहन्छन्। यसपछि केही प्रदेशहरू, केही दूरदराजका जिल्लाहरू, चाहे ऐन कानुनहरू संशोधनको प्रक्रिया होस्, चाहे व्यावसायिक रूपमा अब राज्यले बनाउने पोलिसीहरूको सन्दर्भमा होस्, चाहे सिङ्गो सहकारी अभियानलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यी जिल्लाहरू मसिनो ढङ्गले, सूक्ष्म ढङ्गले सरकारको निशानामा, राज्यको निशानामा र अभियानहरूको पनि प्रत्यक्ष संलग्नतामा हुर्किरहेको जिल्ला हो। यस मानेमा यहाँहरू असाध्यै बुद्धिमत्तापूर्वक कामलाई अगाडि बढाउनु भएको छ। यही भवनकै सन्दर्भमा पनि हामीले हेऱ्यौँ, भिजिट गऱ्यौँ तलदेखि माथिसम्म। यसैलाई पनि अलि उत्ताउलो पाराले बनाउन पनि सकिन्थ्यो, तर यो अभियानलाई साक्षी राखेर, यो अभियानलाई शिरमा राखेर जे गर्दा कम्फर्टेबल हुन्छ,
र सदस्यहरूको व्यावसायिक सफलतामा हामीले सहयोग पुर्याउन सकिन्छ, वृद्धि विकासमा योगदान पुर्याउन सकिन्छ, त्यसलाई ध्यान दिएर सम्पन्न गरेको देखिन्छ। यस मानेमा यहाँहरू सबैलाई, यो टिमलाई, भवन निर्माण समिति, यहाँको सञ्चालक समिति, यहाँहरू सबैलाई नेप्स्कुल परिवारको तर्फबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ। यसले नेपालको सहकारी यात्रामा, अभियानमा महत्त्वपूर्ण योगदान पुर्याएको हामीले अनुभूति गरेका छौँ। आज मात्रै होइन, यो करिब उद्घाटनभन्दा महिना दिन अघिदेखि नै यसको चर्चा विभिन्न जिल्लाहरूमा भएको थियो। मैले एउटा जिल्लाको स्ट्राटेजी प्लानको उद्घाटनमा म पुगेको थिएँ एउटा बचत सङ्घको। अब केही दिनमा भक्तपुर जिल्ला सङ्घ आफ्नै भवनमा भनेर एकजना टेक्निकल साथीले त्यो स्लाइड बनाएर प्रेजेन्टेसन गर्नुभयो, नेप्स्कुलको एउटा साथीले, म्यानेजमेन्टको साथीले। यो करिब 1 महिना अगाडिको विषय थियो। यसरी हेर्दा अरू जिल्ला सङ्घहरूलाई अब आफ्नो यात्रा तय गर्न, मार्ग दिशा तय गर्नलाई पनि यसले एउटा बल पुर्याएको छ। कसैले नगरिकन यो आँट कसैले गर्दैन, कहीँ न कहीँ सुरु गर्नुपर्दछ। धेरै बहसहरू हाम्रो बिचमा छ अहिले, खास गरी राज्यको यो पुनर्संरचनापछि अथवा सङ्घीय ढाँचामा हामी प्रवेश गरिसकेपछि जिल्ला सङ्घहरूको अस्तित्व के हुने, अरू सङ्घहरूको के हुने, यसले व्यावसायिक रूपमा कसरी कामलाई अगाडि बढाउने, धेरै छलफलहरू हाम्रा बिचमा भइरहेका छन्। म यहाँलाई आग्रह गर्न चाहन्छु, कुनै पनि ऐन कानुनहरू अपरिवर्तनीय नै हुन्छन्, परिवर्तनीय नै हुन्छन्। त्यसमा आज के आयो भनेर त्यसको पछाडि हामी दौडिहाल्नु हुँदैन, किनभने ती परिवर्तनशील छन्। तपाईँ हाम्रो अभ्यासहरूबाट त्यसलाई हामीले फेरि पनि पुनर्मार्जन गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ। अहिले कतिपय ठाउँमा नेप्स्कुल र जिल्ला सङ्घहरूको, म पनि एउटा जिल्ला सङ्घको अध्यक्ष छु, करिब 10 वर्ष हाराहारी भयो। अब भर्खरै निर्वाचन सम्पन्न गरियो, हस्तान्तरण गर्ने बेलामा कोभिडको महामारीमा त्यो ह्यान्डओभरको काम बाँकी छ। म अहिलेसम्म झापा जिल्लाको बचत सङ्घको म अध्यक्षको रूपमा रहेको छु। म यहाँलाई त्यो पनि निवेदन गर्न चाहन्छु। चाँडै यो रिकभरी हुने बित्तिकै हामी पहिलो एउटा प्रोग्रामबाट मैले चाहिँ जिम्मेवारी हस्तान्तरण गर्दै गएको अवस्था छ। यसरी हेर्दा नेप्स्कुल र बचत सङ्घको बिचमा पनि, जिल्ला सङ्घको बिचमा पनि कहिलेकाहीँ विभिन्न उतार चढावहरू हाम्रो बिचमा छ। तर हामीलाई के थाहा छ त भन्दा नेप्स्कुलको यो लामो यात्रामा आज नेपालको सहकारी अभियानभित्र जेठो अर्गनाइजेसन, ऐन कानुन जन्मनुभन्दा पहिल्यै एउटा संस्थागत विकासको माध्यमबाट अगाडि बढिसकेको नेप्स्कुल, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आज नेपालको समग्र साकोस अभियानमा जोडिनुभएका बचतकर्ता साथीहरूलाई, हाम्रा सदस्यहरूलाई विश्व ऋण परिषदसम्म, वक्फसम्म हामीले चाहिँ एउटा पाइपलाइनमा जोडिसकेको अवस्था छ। त्यसकारण अब हामी एक्लो छैनौँ र यो अभियानमा सबैलाई सामूहिक रूपमा अगाडि बढाउनुपर्छ, सँगै हातेमालो गर्नुपर्छ भन्ने नै हो। यदाकदा कहिलेकाहीँ चाहिँ अब होइन, अलिक फरक मत छ अरे, फरक धारणाहरू छ अरे भन्ने पनि कुरा आउँछ। त्यस्तो होइन, हामी पर्याप्त रूपमा बोर्डभित्र अहिले पनि बचत सङ्घका लिडरहरू काफी छौँ। बचत सङ्घको फिलहाल अध्यक्ष नै तलपट्टि भएका साथीहरू, मेरो दोस्रो कार्यकाल हो नेप्स्कुलमा। कतिपय चाहिँ ऐन कानुनहरू संशोधनको प्रक्रियामा पनि हामीले एडभोकेसी लबिङमा पनि कुनै कसर बाँकी राखेको छैन। र भक्तपुरमा त मलाई लाग्छ नेप्स्कुलले नजिकबाट धेरै सल्लाह सुझावहरू पनि प्राप्त गरेको छ। हामीले माग्दाको बखत पनि प्राप्त गरेको छ। कहिलेकाहीँ वास्तवमै एउटा सृजनशील सुझावहरू पनि यहाँहरूले दिने गर्नुभएको छ। त्यो नेप्स्कुललाई फिडब्याकको रूपमा त्यसले फल पुर्याएको छ। त्यसो भएको हुनाले अब सङ्घहरू बलियो नभइकन अभियान बलियो बन्दैन। अघि केदार सरले राख्नुभयो, वास्तवमा जिल्ला सङ्घ, अरू सबै विषयगत सङ्घहरू सबैले आफूलाई बलशाली रूपमा स्थापित गर्नुपर्छ। त्यसका निम्ति अब राज्यसँग कहीँ अब यो मैले अघि भने सङ्घीयताको कारणले हाम्रा बलहरू, हाम्रा सामर्थ्यहरू कमजोर बनेका छन्, किनभने राज्य धेरै छ। अहिले करिब चाहिँ अब 700भन्दा माथि राज्यहरू छन्। त्यसो भएको हुनाले हाम्रा सामर्थ्यहरू विकेन्द्रित भएका छन्। त्यो कुरा हामीले स्वीकार्नै पर्छ। त्यसो भयो भने पनि सङ्घहरूका बिचमा चाहिँ एकता गरेर हामीले सहकारी गरेर अगाडि बढ्दा असफलता भन्ने हाम्रो सामुन्ने छैन। त्यसो भएको हुनाले आज वित्तीय सूचाङ्कमा यत्रो धेरै परिवर्तन गरेको छ नेपालको सहकारी अभियान। अब सामाजिक उत्तरदायित्वको क्षेत्रमा उत्तिकै योगदान छ। भुइँचालो जाँदा, बाढी पहिरो जाँदा, दैविक विपत्ति हुँदा उत्तिकै धेरै योगदान छ। अब सदस्यहरूको क्षमता विकासमा उत्तिकै योगदान पुर्याएको छ। कतिपय चाहिँ राजनीतिक दरमियानमा स्थापित भएका नेताहरू पनि लामो समय सहकारीमा यात्रा गरेर खारिएर यसभित्रबाट हाम्रा विभिन्न टेक्नोलोजीहरू अध्ययन गरेर त्यहाँ पुग्नु भएको छ कतिपय। त्यसो भएको हुनाले यो यात्रामा हामी सर्वोत्कृष्ट रूपमा स्थापित भएका छौँ। यसलाई मलाई लाग्छ भक्तपुरको सन्दर्भमा, बचत सङ्घको सन्दर्भमा अघि बालकृष्ण सरले राख्नुभयो,
प्रेजेन्टेसनको रूपमा हामीले धेरै कुरा हेऱ्यौँ। विगतको 5 वर्ष अथवा सुरुवातीका 5 वर्षहरू पनि यसको एउटा ऐतिहासिक पृष्ठभूमिभित्र गाँसिएको छ। आज 16 वर्षको यो वैश्विक उमेरमा यसले चाहिँ यतिका धेरै सफलता प्राप्त गर्नुका पछाडि त्यो बेलाको 5 वर्षे कार्यकाल पनि हाम्रो निम्ति रिथिङको विषय बन्यो होला। त्यो पनि एउटा ऐतिहासिक बन्यो। सबै पूर्वजहरू जो तदर्थ समिति अथवा यसको कन्सेप्ट राख्ने, यसको दृष्टिकोण अगाडि सार्ने, ती सबै साथीहरू वास्तवमा आजको यो खुसियालीमा बधाईको पात्र हुनुहुन्छ। हामी नेप्सकुनको तर्फबाट यहाँहरू सबैलाई हामी स्मरण गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। अब जहाँसम्म यो कोभिडको सन्दर्भमा यहाँहरूले पनि एउटा अभ्यास गर्नुभएको छ, बडो हतारोपूर्वक हामी कार्यक्रमहरू सम्पन्न गर्दैछौँ। असाध्य उत्साहका साथ देशभरि एउटा म्यासेज दिने गरी गरिन्थ्यो होला सायद, बाहिर टेन्ट पण्डाल टाँगेर, तर परिस्थितिले हामीलाई ठगेको छ। यो बेला पनि हामीले केही एक दुईवटा विषयवस्तुहरूमा ध्यान पुर्याउनु पर्छ। कोभिडका सन्दर्भमा कतै सदस्यहरूको अन्तर सम्बन्धमा यसले दूरी सृजना गर्दैछ कि, अथवा कोभिडका विषयमा संस्थाहरूको सुशासनमा यसले गम्भीर प्रकृतिका समस्याहरू उत्पन्न हुँदैछन् कि, कोभिडको बेलामा हाम्रा मिटिङ बैठकहरू, हाम्रा भेटघाटहरू लाई यसले डिस्टर्ब गर्दैछ कि, किनभने जीवन्त एउटा महिना मर्नासाथ हाम्रो स्ट्रक्चरमा हामीले बैठक बस्नुपर्ने, हामीले रिथिङ गर्नुपर्ने, हाम्रा समीक्षाहरू गर्नुपर्ने, पोलिसीहरू चाहिँ वर्ष सकिनासाथ नयाँ ढङ्गले गाइडेड गर्नुपर्ने, रिभाइज गर्नुपर्ने। त्यसो भएको हुनाले महामारीको सन्दर्भमा अघिल्लो वर्ष त अब एकैपल्ट मात्रै आयो होला भनेर ढुक्क नै भयौँ होइन। अब एकैपल्ट आयो, ठिकै छ, दुःख दियो, अगाडि बढौँला भन्ने हतारमा हामीले केही मार्गदर्शनहरू त निर्माण गऱ्यौँ। नेप्सकुनको तर्फबाट वास्तवमा कोभिड सुरु भएको करिब 7-10 दिनको अन्तरालमा संस्थाहरूका निम्ति मार्गदर्शन जारी गऱ्यौँ। व्यवसाय कन्टिन्युटी कसरी लाने यो बेलामा होइन, अब संस्थालाई स्थिर कसरी राख्ने, यी यावत विषयमा हामीले मार्गदर्शन जारी गऱ्यौँ करिब 7-10 दिनको अन्तरालमा। तर त्यतिले मात्रै पुगेन। आर्थिक वर्षको समापन भयो, बैठक बस्न सक्दैन, हुँदाहुँदै अब साधारण सभा गर्ने स्थिति छैन, सरकारसँग कानुनमा कुनै नीतिगत व्यवस्था छैन। यो सबै विषयमा सिङ्गै अभियान हामीले छलफल परामर्श गरेर सहकारी विभागलाई पनि अनुरोध गरिकन साधारण सभाको पनि बाटो खुलाएर हामी अगाडि बढ्यौँ। अब त्यो त पहिलोचोटि आयो भनेर त्यति काम गऱ्यौँ, तर दोस्रोचोटि आइपुग्दा फेरि दोस्रो भाइ यो चाहिँ भेरिएन्ट हाम्रो बिचमा आइपुगेपछि अब यतिले पुग्ने रहेनछ भनेर अहिले हामी अब यो कोभिडको बेला व्यवसाय निरन्तरता मात्रै होइन कि सदस्यसँगको अन्तर सम्बन्ध के हुने, सुशासन के हुने, दैवी प्रकोपमा विपत्तिमा हामीले कसरी अगाडि बढाउने, अब यावत विषयहरू हामी पोलिसी नै बनाएर अगाडि बढ्ने ठाउँमा हामी पुग्यौँ। र मलाई लाग्छ कोभिडले केही एजुकेसनहरू पनि दिएको छ। आगामी दिनमा हामी भर्चुअल माध्यमबाट पनि, जुमका माध्यमबाट पनि कहिलेकाहीँ बाटो पुगाउने काम, मिटिङ बैठकहरू कोभिड नहुँदा पनि गर्न सक्ने ठाउँमा हामी पुग्यौँ र हामी यो यात्रामा अगाडि बढिरहेका छौँ। अब नेप्सकुनमा आज अध्यक्षज्यू नै आउन यहाँ खोज्नु भएको थियो, अलिकति स्वास्थ्यमा केही समस्या भयो भन्नुभयो। अब स्वास्थ्यमा समस्या भएपछि वास्तवमा नआउनु नै भन्नुपर्छ हामी आयोजकहरूले पनि होइन, अहिलेको बेला त्यस्तो छ। त्यसो भएको हुनाले संयोगले मेरो आउने अवसर मिल्यो। म धेरै भक्तपुरको साकुस अभियानभित्र थुप्रै संस्थाहरूसँग म इन्ट्याक्टमा छु, नजिक छु, तर वास्तवमा सङ्घसँग, सङ्घको अन द स्पोट कार्यक्रमहरूमा आउने अवसर मिलेको थिएन। एकपटक बरु यहाँको साथीहरू झापामा हाम्रो भेट पनि भएको छ, जानु पनि भएको छ। अब एउटा संयोगले मलाई यहाँ आउने अवसर प्राप्त भयो, तर अध्यक्षज्यूसँग म धेरै अगाडि नै हामी सँगै छौँ यहाँको अभियानमा। उहाँहरूले व्यक्तिगत हिसाबले, संस्थागत हिसाबले साकुस अभियानमा पुर्याउनु भएको योगदान अतुलनीय छ, हाम्रो निम्ति प्रशंसनीय छ। यस अघिको निवर्तमान अध्यक्षज्यू राधेश्याम सर धेरै पटक हामीले सँगै यात्रा पनि गरेका छौँ, हामी अभियानमा सँगै पनि छौँ। यहाँले नठान्नु होला कि नेप्सकुन अलिक पर भएको अर्गनाइजेसन हो, हामी छुट्टै हो, कहीँ कसैले पनि त्यो फिल गर्नु हुँदैन, गरेको पनि छैन। यहाँले गर्नुभएका सबै विषयहरू त नेप्सकुनले नै गरेको हामीले ठानेका छौँ। त्यसो भएको हुनाले हाम्रा प्रोग्रामहरू, हाम्रा कतिपय चाहिँ क्वालिटी एसुरेन्सका, गुणस्तरीय सुरक्षितका कार्यक्रमहरू र त्यति मात्रै होइन, अब जिल्ला सङ्घहरू चाहिँ यसबारेमा पनि वास्तवमा जरुरी हुँदो रहेछ। यसले व्यवसायिक कुरा त गर्छ नै, यति मात्रै होइन, संस्थाहरूको वृद्धि विकासको निम्ति
कहिलेकाहीँ ऐन कानुनमा बाटो पुकाउनु पर्ने, त्यसको लबिङ गर्नुपर्ने होइन, त्यसलाई चाहिँ राज्यलाई उपयुक्त फिडब्याकहरू दिनुपर्ने, पालिकाहरूलाई दिनुपर्ने। यति बेला भर्खर बजेटहरू अगाडि बढे, त्यस बेला चाहिँ बजेट निर्माणमा, बजेटको कार्यान्वयनमा पालिकाहरूमा पनि हाम्रो एक्सेसलाई पुर्याउनु पर्ने। यी यावत विषयवस्तुहरूमा कहिलेकाहीँ संस्थागत सामर्थ्य, संस्थागत बल कमजोर बन्छ। त्यसका लागि सङ्घहरू बलियो बन्नुपर्छ र त्यो काममा भक्तपुर जिल्ला बचत सङ्घले एउटा महत्त्वपूर्ण नेपालको सहकारी अभियानमा इतिहासमा एउटा योगदान पुर्याएको छ र हामी गर्व गर्छौँ। हामी सबैलाई यो यात्रामा अगाडि बढ्न आग्रह पनि गर्छौँ, यसको सिको गर्न पनि अगाडि बढ्छौँ, हामी आग्रह गर्छौँ। कदम कदाचित यी अभ्यासहरू यदि कसैले सुरु गर्दा असफल बनेको भए अर्को जिल्लाले पनि सुरु गर्दैन फेरि, त्यहाँ पनि त्यसले सोच्नुपर्छ, किनभने त्यहाँ सुरु गर्दा गर्दै असफल भयो भनेर कहीँ विषयहरू। त्यसो भएको हुनाले अब आगामी वर्षहरूमा सहकारीमा यतिका धेरै योगदान पुग्दा पुग्दै पनि गरिबी न्यूनीकरणमा, खास गरी उत्पादनमा सहकारी क्षेत्रले के योगदान पुर्यायो त भन्ने चर्चा, पोलिसी बनाउने ठाउँहरूमा, नीति निर्माण गर्ने नेताहरूमा, राजनीतिक तहहरूमा यो छलफलको विषय बनेको छ। अहिले मन्त्रालय तहमा, मन्त्रालयहरूमा, विभागहरूमा यत्र धेरै बचत गरेका छ, ऋण लगानी बचत, ऋण खै उत्पादनको विषयहरू, अरू व्यावसायिक संस्थाहरूको खै भन्ने चर्चाको विषय अहिले सुरु भएको छ। हामी त्यसतर्फ पनि अब उत्पादकत्वतर्फ पनि जानुपर्छ। त्यसका लागि नेप्सकोनले पनि बिजनेस पोलिसी, खास गरिकन व्यवसाय विकास एउटा संरचना नै निर्माण गरेर अगाडि बढ्ने योजना बनाएको छ। र त्यो सँगै अब वित्तीय कारोबारमा पनि म साकुसका साथीहरूलाई पनि भन्न चाहन्छु, अब धेरै मन डुलाउनु हुँदैन। कमर्सियल ब्याङ्कले पो बढ्दा ब्याज दिन्छ कि अथवा अर्काले पो दिन्छ कि, त्यहाँको सेक्युर हुन्छ कि, अब अभियानको सामर्थ्य, अभियानको योगदान अभियानमै हुनुपर्दछ। साकुसहरूको तरलता, साकुसहरूको वित्तीय कारोबार नपुग्दा यहाँबाट लिएर जाने, धेरै हुँदा यहाँ राख्ने बचत सङ्घमा, सङ्घहरूमा, अनि सङ्घहरूको पनि फेरि माथिल्ला सङ्घहरूमा, नेप्सकोन प्रदेश सङ्घहरू, यी सबै चिजमा अब बिजनेसमा पनि अब धेरै मन डुलाएर अरूतिर चार्नुपर्ने त्यस्तो अवस्था छैन। अब बलियो बन्दै प्रदेश सङ्घ पनि आफैमा बलशाली बनिसकेको छ। छोटो समयमा वास्तवमा उद्धव सरले नेतृत्व गर्नुभएको छ, अभियानका साथीहरू सबै एकाकार हुनुहुन्छ। यो पनि देशभरिका निम्ति एउटा नमुना बनेको छ। यसको चाहिँ बिजनेस स्ट्राटेजी, यसले जन्मिने बित्तिकै आफूलाई वैश्विक जस्तो स्थापित गरेको छ। सबै क्षमतावान साथीहरू हुनुहुन्छ र त्यो पनि समग्र देशभरिको अभियानका लागि एउटा पाठ्यक्रम जस्तो सिकाइको एउटा विषय बनेको छ। र यो यात्रामा सम्पूर्ण साकुसका साथीहरू, बचत सङ्घका साथीहरू माथिल्ला अभियानहरूमा एकाकार गर्दै अगाडि बढौँ। त्यसको निम्ति नेप्सकोन सधैँ पनि यहाँहरूसँग हातेमालो गर्छ, साथमा छ। र आज संयोगले मेरो यहाँहरूसँग भेट हुने, एउटा अन्तरङ्ग छलफल गर्ने एउटा सन्दर्भ मिल्यो। त्यसको निम्ति आयोजक आदरणीय कृष्ण सर लगायत सम्पूर्ण भक्तपुर साकुस अभियानका साथीहरूलाई हार्दिक आभार पनि व्यक्त गर्दै म नेप्सकोनको तर्फबाट यो साझा सम्पत्ति, यो नेप्सकोनकै सम्पत्ति हो, यो अभियानकै सम्पत्ति हो, प्रदेश सङ्घकै सम्पत्ति हो र हामी यसलाई असाध्यै गौरवपूर्ण इतिहासको रूपमा मनाउने गर्छौँ। यसको निम्ति यहाँहरूलाई हार्दिक बधाई, हार्दिक अभिनन्दन पनि व्यक्त गर्दै मेरा विषयहरू पुनः अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय सर। धन्यवाद। शुभकामना मन्तव्यको लागि घनश्याम सरलाई। शुभारम्भ कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सहभागी मित्रहरूको सुस्वास्थ्यको कामना गर्दै आजको यस सभाध्यक्ष एवं सङ्घका अध्यक्ष कृष्ण गोविन्द लाखरीबाट सम्पूर्णमा धन्यवाद ज्ञापन सहित सभा विसर्जन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म पनि तपाईँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, जय सर। धन्यवाद कार्यक्रम सञ्चालक। यस भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका कोषाध्यक्ष पनि हुनुहुन्छ। आजको यस कार्यक्रमका अतिथि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका सञ्चालक घनश्याम अधिकारीज्यू, त्यसै गरी बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष उद्धव सापकोटाज्यू,
जिल्ला सहकारी सङ्घका अध्यक्ष केदार खड्गाज्यू, कृषि जिल्ला सङ्घका समीश लागिरिज्यू, बहुउद्देश्यीय सहकारी सङ्घका देवराज निर्मालीज्यू र यहाँ उपस्थित यस सङ्घको भवन निर्माणको लागि सहयोग गर्नुहुने संस्थाका प्रतिनिधिहरू, यस सङ्घलाई अगाडि बढाउनको लागि हर तवरले सहयोग पुर्याउँदै आउनुभएका हाम्रा पूर्व सञ्चालकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू, अध्यक्ष एवं प्रतिनिधिहरू, कर्मचारी साथीहरू र सम्पूर्णमा म सर्वप्रथम अभिवादन गर्न चाहन्छु। आज हामीले यो कारोबार शुभारम्भ भनेर दोस्रो दिनको कार्यक्रम गऱ्यौँ। हिजोको दिनमा अन्तर्राष्ट्रिय सहकारी दिवस 79औं अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा हामीले यस भवनमा यो उद्घाटन कार्यक्रम आयोजना गऱ्यौँ। यो 2 चरण गरी हामीले कार्यक्रम गऱ्यौँ। हिजोको दिनमा बागमती प्रदेशका रजिस्ट्रार अनि आदरणीय कैलाश सर आउनुभयो। हामी सञ्चालक समिति, लेखा समिति र उपसमिति मात्र थियौँ। हिजो यतिकै सङ्ख्या मात्रै थियौँ हामी। अनि एउटा चाहिँ हाम्रो हलको कारणले पनि 2 चरण गर्नुपर्ने, अर्को यो कोभिडको कारण पनि 2 चरण गर्नुपर्ने, सम्भवतः चाहिँ यो एकैचोटि गर्दाखेरि भनौँ न ठाउँ पनि नपुग्ने र यसरी छलफल पनि व्यापक नहुने भएको कारणले हामी 2 चरण गऱ्यौँ। अब हिजोको दिनमा हामीले 79औं अन्तर्राष्ट्रिय सहकारी दिवस पनि मनायौँ। मैले यो 79औं सहकारी दिवसको बारेमा धेरै कुराहरू मैले अध्ययन गरेँ, सर्च गरेँ। यो कसरी सुरु भयो, 79औं कसरी भयो भन्ने कुरा चाहिँ अहिलेसम्म मैले भेटाउन सकेको छैन। तर के भनिएको छ भने 79औं अन्तर्राष्ट्रिय सहकारी दिवस सन् 1995 मा आइसिए गठन भएको रहेछ। अनि त्यो 100 वर्ष 1895 मा अन्तर्राष्ट्रिय सहकारी महासङ्घ गठन भएको रहेछ। त्यसको 100 वर्ष 1995 मा 100 वर्ष पुगेको रहेछ। अनि यो 100 वर्ष पुगिसकेपछि राष्ट्रिय सहकारी यो संयुक्त राष्ट्र सङ्घमा यो हाम्रो सहकारीको पनि क्षेत्र चाहियो भनेर जोडार माग भएको छ। ती माग भएको कारणले यो सहकारी क्षेत्रमा पनि यो विगत 28 वर्ष अगाडिदेखि संयुक्त राष्ट्र सङ्घले मान्यता प्रदान गरी अन्तर्राष्ट्रिय रूपमा सहकारी दिवस मनाउनु होला भनेर चाहिँ यो नारा वर्षको एउटा नारा गरी आएको रहेछ। तर 100 वर्ष ठ्याक्कै त्यो कुनै पनि तरिकाले यो 1900 हिसाब आउँदै आउँयो। 1895 आइसिए स्थापना भयो, त्यो पनि 100 वर्ष मिल्दैन। अनि 1923 मा यो मान्यता प्राप्त भयो, त्यो कुरा पनि मिलेन। अनि 1995 मा यो 1995 मा राष्ट्रिय सङ्घले यो मान्यता प्रदान गर्यो, त्यो पनि कुरा मिलेन। 1900 कहाँबाट आयो थाहा भएन। त्यो कुराहरू हामीले गुगलमा पनि सर्च गरेर हेर्दाखेरि त्यो कुराहरू पाइरहेको छैन। अब यो विषयमा अलिकति छलफल गर्नुपर्ने भयो कि अन्तर्राष्ट्रिय रूपमै छलफल गर्नुपर्ने विषय चाहिँ यो लागेको छ। तर अहिले एउटै मात्र कुरा के छ भने जुलाईको पहिलो शनिबार अन्तर्राष्ट्रिय सहकारी दिवस हो, 79औं भन्ने कुरा चाहिँ आएको छ। त्यसको गति चाहिँ परिवर्तन हुने रहेछ। अनि ठ्याक्क हामी यो खोज्दै जाने क्रममा 19 गते त्यो पनि शनिबार, त्यो पनि अन्तर्राष्ट्रिय सहकारी दिवस भनेपछि त्यही ठ्याक्कै पारेर हामीले भवन उद्घाटन गऱ्यौँ। वास्तवमा योभन्दा पहिले हामी 2 महिना अगाडि नै यो तय गरेका थियौँ। एउटा त्यो हाम्रो राष्ट्रिय सहकारी दिवस चैत्र 20 मा गर्ने भनेर टुङ्गो लगायौँ, त्यहाँ पनि मिलेन। त्यसपछि फेरि हामी वैशाख 1 गते अलिकति यहाँ टुङ्गिया थिएन। सङ्घको स्थापना दिवस यो हाम्रो वैशाख 21 गते त जसै पनि गर्ने भनेर हामी जोरदारले निर्णय गरेर सबै कुराहरू तयार गऱ्यौँ। कोभिडको 16 गतेदेखि जिल्ला प्रशासनले आदेश जारी गर्यो, हामी पछि सर्नु गऱ्यौँ। अब यो पछि सर्दाखेरि हिजो पनि हामीले केही चर्चा गऱ्यौँ। असारमा शिलान्यास भएकोले होला असारमै मात्रै यो भवन उद्घाटन भयो। अब यो असारले अलिकति कुरा मिल्यो। हिजो हाम्रो हरिबल्ल सरले पनि भन्दै हुनुहुन्थ्यो जग्गा पास पनि असारमै भयो, 3 वर्ष अगाडि होइन, अघि पालिन्जीले पनि त्यही भन्नुभयो। अनि फेरि शिलान्यास पनि असार भयो। यो चाहिँ अब अरूले हेर्दाखेरि यो असारै विकास भन्दा त्यो चाहिँ होइन है, यो चाहिँ अगाडि नै तय गरेका विषय हुन्। अब यो भवनमा यो हामीले चाहिँ जग्गा चाहिँ यो
मालपोर्ट कार्यालयमा रेजिस्ट्रेसन छुट गरी नै हामीले किन्यौँ। धेरै त्यसमा हामीले मिहिनेत गर्नुभयो, सकभर दिनै नदिने कोसिसमा थियो। हामीले मालपोर्ट कार्यालयमा पनि त्यसको बारेमा चर्चा बहस गऱ्यौँ, विभागमा पनि बहस गऱ्यौँ। उहाँले जे भन्नुहुन्छ त्यही तपाईँहरूले विशेष साधारण सभा पास गरेर ल्याउनुहोस्, किता नम्बर खोजेर ल्याउनुहोस्, रकम पास गरेर ल्याउनुहोस्, ओके। त्यो सम्भावना छँदै थिएन हेर्नुहोस् है। अब जग्गा पास चाहिँ अहिले बैना नगरेमा भोलि पाउँदैन। अब हामीले विशेष साधारण सभा बोलाऊ, त्यसमा चाहिँ फल्नासँग लिने किता नम्बर ल्याउने, फेरि चाहिँ त्यो एमाउन्ट समेत खोल्नुपर्ने, त्यो धैर्यता हामीले फेरि कायम गऱ्यौँ। त्यो हुन्छ त हामी गर्छौँ भनेर गऱ्यौँ। त्यो गर्नुमा अलिकति मद्दत मिलेको चाहिँ हाम्रो निवर्तमान अध्यक्ष राजसेन सुवालजीको कारण पनि हो। उहाँले यो यति रकममा यति समयमा हामी यसैलाई दिन्छौँ, यो 1 महिना पर्खेर पनि यसैलाई दिन्छौँ भनेर करिब 2-3 महिना हामीले पर्खेर त्यो क्रमैसित चल्दाखेरि पनि विशेष साधारण सभा सघाएर त्यो जुन रेट छ नि दर, त्यसमा चाहिँ केही परिवर्तन आएन, त्यही रेटमा हामीले किन्यौँ। नत्र अहिलेको ऐन कानुन अनुसार चाहिँ यदि यो गर्ने हो भने प्रारम्भिक संस्थाहरू हामी संस्थालाई यो सजिलो चाहिँ छैन, सहिलो पक्कै छँदै छैन। यसलाई कसरी मिलाउनु पर्ने हो, त्यो हाम्रो मालिक सङ्घमा पनि यो छलफल गर्नुपर्ने विषय हो। अब बचत प्रयोग नगर्ने सदस्यहरूको बचत प्रयोग गर्दै पाउँदैन भनेको छ होइन। त्यो भनेको कारण के हो भने जेग्रा कोष र सिप पुँजीको आधारमा मात्रै अचल सम्पत्ति किन्न पाउँछ भनेर कानुनी रूपमा यदि त्यो गरेमा कानुनबाट वर्जित त्यो सजाय पाउँछ भनेको छ। अब त्यो हिसाबमा त्यो पनि हामीले मूल्याङ्कन गर्नु पर्यो। अब जेग्रा कोष सेयर पुँजी, यसमा हाम्रो सेयर पुँजी पनि प्रयोग गर्नु परेन, जेग्रा कोषको आधारलाई पुग्यो। त्यति गर्नुलाई पनि गर्दा गर्दै पनि धेरै टाइम लगायो, त्यही पनि हामी सफलता पायौँ। त्यसपछि फेरि यो भवन बनाउने क्रममा पनि धेरै कुराहरू हामी छलफल गऱ्यौँ। कोही भवनकै सन्दर्भमा भएको कारणले मैले यति चर्चा गर्नु पर्ने। भवन बनाउनु खोज्यौँ, नक्सा पासको कुरा आयो। नक्सा पास गर्ने क्रममा अब नक्सा तयारी गर्नेले त सोच्छ नि कति छोड्नुपर्ने, मापदण्ड के हो, कहाँ कसरी सबै सोचखोज भयो। हामीले सम्बन्धित नगरपालिकामा अलिकति प्रयास गऱ्यौँ। यहाँ त चाहिँ कति यो हाम्रो बाटोको के भन्छ मापदण्ड होइन, बाटोको मापदण्ड छोडेर पनि 50% छोड्नुपर्छ भन्नु चाहिँ जम्मा 3.5 पैसा 2 राम जग्गा छ, बाटो चाहिँ 15 फिटकोमा चाहिँ यहाँ छोडेर पनि फेरि आदि भनेपछि त हामी त खत्तम भयो यो जग्गा, अब हामीलाई काम लाग्दैन भने हामी पुग्यौँ। फेरि वडा कार्यालयमा गयौँ, वडा कार्यालयमा परामर्श गऱ्यौँ। यो जुन के ब्याग भन्छ सेयर ब्याग भन्छ, त्यो सेयर ब्यागको लागि पनि यो 50%मा मान्यता हुन्छ भनेपछि अनि पछाडि 10 फिट अगाडि 15 फिट छोडेर यो हामी यो भवनमा बनाएर लाग्यौँ। यसमा पनि अब छुटको कुरा आएन, हामीले नियमअनुसार जति दिनुपर्ने कुराहरू छुटमा लाग्यो। त्यसपछि अब निर्माण कसरी गर्ने भन्ने चर्चा भयो, छलफल भयो। अब निर्माणको क्रममा पनि धेरै प्रक्रियाहरू छन्, अमानतबाट गर्ने, ठेक्काबाट गर्ने, अब विभिन्न चरणका कुराहरू छन्। त्यसमा हामीले छलफल गर्दाखेरि हामीले सङ्घले आफैले त्यसमा चाहिँ इनिसिएसन लिने, आफै चाहिँ लाग्ने, हामी पदाधिकारीहरू हामी साथीहरूले लागेर यो तयार गर्न खोज्यौँ भने सस्तोमा हामी बनाउन सक्छौँ भन्ने हामीलाई लाग्यो। त्यसको इस्टेमिक डिजाइन भयो, अहिले पनि यहाँले सुन्नुभयो। इस्टेमिक डिजाइन भन्दा हामी साथीहरू सबै लाग्दाखेरि कम दरमा यो बन्यो। यो चाहिँ हामी सबै साथीहरू लागेको कारणले यो भयो भन्ने मैले यहाँ समक्ष अनुरोध गरेँ। अब यो भवन बनाउनुको लागि 24वटा सहकारी संस्थाहरू जुन प्राथमिक संस्थाहरूले सहयोग गर्नु। अब त्यो सहयोग गरेको जहाँसम्म लाग्छ यहाँ सबै आउनु भएको छ यहाँ साथीहरू। म एक्चुअली यो नामै लिनु पर्ला जस्तो लाग्यो यो संस्थाहरूको। यो संस्थाले चाहिँ पछि 24वटा नाम लिनलाई धेरै समय पनि लाग्दैन होला। म एक्चुअली यो सर्व नाम एक्चुअली लिन चाहन्छु। यसको हामी शिलापत्रमा पनि नाम राखिसकेका छौँ। त्यही पनि यहाँ हजुर नाम लिँदाखेरि एक्चुअली उत्रिनु भयो भने अझै सम्मानपूर्वक होइन हुन्छ भन्ने लाग्छ। यहाँबाट अतिथिहरू पनि हुन्छ। हामीले तल शिलापत्रमा यसरी नाम यसरी लेखेका छौँ। भक्तपुर जिल्ला सूर्यविनायक नपा वार्ड नम्बर 8 इटको स्थित यस सङ्घको भवन निर्माण विक्रम सम्वत 2070 असार 30 गते राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष श्री मिनराज करेलज्यूबाट शिलान्यास भई अन्तर्राष्ट्रिय सहकारी दिवस 2078 असार 19 गते शनिबार बागमती प्रदेश सहकारी महाशाखाका अध्यक्ष श्री विक्रम पाण्डेज्यूबाट सहकारी भवन उद्घाटन सम्पन्न भयो। भवन शिलान्यार्थ घर निर्माणार्थ
हर जग्गा कोषमा रु 25,000 माथि योगदान गर्ने संस्था तथा व्यक्ति हो। 1 नम्बरमा यो रकम अनुसार नै यहाँ नाम राखेको छ। 1 नम्बरमा सञ्चित साकोसले 61,111 रुपियाँ सहयोग गर्नुहुन्छ। मलाई धेरै धन्यवाद छ। बालकुमारी साकोस मणिपुर सिमिचार 55,005 रुपियाँ। उहाँ हिजो कार्यक्रममा आउनुभएकोले आज आउनु भएन। पारिजात साकोस 0.5 51,999 धेरै धन्यवाद छ। बाह्रै साकोस 4 50,000 हाम्रो राशनजी हिजो आउनुभयो, बलरामजी पनि आउनुभयो। त्यसै गरी श्रमजीवी साकोस 38,333 धेरै धन्यवाद छ। महेश्वरी साकोस 7 35,000 धन्यवाद छ। सप्तधारा साकोस 4 31,026 रुपियाँ धेरै धन्यवाद। सहयोगी साकोस मठिनपा 8 31,000 हाम्रो कैलाशरको संस्था हो। उहाँले प्रतिनिधि हिजो कैलाशर आउनुभयो। भाषासेवी साकोस 3 भाषासेवी माजस्सु भनेपछि मास्टर जगत सुन्दर मल्ल हो। साकोस 3 30,577 धन्यवाद छ। इन्द्रायणी साकोस 30,555 धन्यवाद। ताथली साकोस 4.9 30,525 उहाँ पनि हिजो आउनुभयो। त्यसै गरी नन्दिकेश्वर साकोस 0.9 30,500 नन्दिकेश्वर श्रीरामजी। श्रमिक साकोस 0.8 30,333 धन्यवाद। लोकेश्वर साकोस 30,225 धन्यवाद। केदारनाथ साकोस 7 30,111 उहाँ देख्नु भएन। मनोरा साकोस 4.1 30,005 रुपियाँ। सिद्धिगणेश साकोस 7 30,000 त्यसमा चाहिँ मैले नै नमस्ते गरेँ। उपकार साकोस मठिनपा 6 30,000 धन्यवाद। भक्तपुर साकोस 9 30,000 नारी कल्याण साकोस 5 30,000 धन्यवाद। समाज सुधार साकोस 0.5 30,000 धन्यवाद। तलेजु साकोस 3 30,000 धन्यवाद। श्रद्धा साकोस 7 25,525 धन्यवाद। मित्र साकोस 4 25,000 धन्यवाद। त्यसै गरी अब यो हामीले सङ्घ संस्था तथा व्यक्तिहरू भनेका छौँ। यसमा यो पूर्व अध्यक्ष हाम्रो निवर्तमान अध्यक्ष राशियान सुवालले 1 लाख रुपियाँ राख्नु भएको छ। उहाँलाई पनि धेरै धन्यवाद छ। यसरी यो 25वटा संस्था तथा व्यक्तिले सहयोग गरिकन यो 14 लाख रुपियाँ सहयोग भएको छ। करिब 80 लाख पुग्न यो भवन निर्माणमा खर्च भएको छ। यो चाहिँ यहाँहरूलाई जानकारीको लागि मैले अनुरोध गरेँ। यसमा सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यो जुन सङ्घलाई अगाडि बढाउने क्रममा यो जग्गा कोष निर्माणको कुरा भयो, अन्तर्लगानीको कुरा भयो, यो सबै कुरामा सहयोग गर्नुहुने हाम्रा पूर्व पदाधिकारीज्यूहरू, उहाँलाई पनि म सम्मानस्वरूप एकचोटि दिनुभयो भने हाम्रो पूर्व सञ्चालकहरू उपाध्यक्षदेखि सञ्चालकसम्म एकचोटि यसो उठिदिनुभयो भने अनि उहाँ हाम्रो पूर्व नाम लिइसकिदिनुहोस् न। यहाँ को हुनुहुन्छ भन्ने थाहा छैन। आफै चाहिँ एकचोटि भनिदिनुहोस् न। सबैलाई नमस्कार। म हरमन्दा खाजु यस सङ्घको संस्थापक सचिव। नमस्ते, म धनेश राजु उपाध्याय, म लेखा समितिको सदस्य थिएँ सामूहिक साकोस। नमस्कार, म श्रीराम लामिछाने पूर्व लेखा समिति। धन्यवाद।
अरू कोही छुट्नु भएको हस् धन्यवाद। अब यहाँ यो उभिनु नभएका साथीहरू फेरि एकचोटि उभिनु भने सबै उभिनुमा पर्नुहुन्छ। अहिले उभिनु बाँकी कपिलजी बाँकी भयो धन्यवाद भइसक्यो भन्दाखेरि सबै उभिनु भएको छ यो सबै हिसाबले हजुर ल सबैलाई धन्यवाद। मतलब चाहिँ एकपटक यो खुसियाली भनौँ न साथासाथ गर्ने हिसाबमा पनि यो कार्यक्रम भएको कारणले मैले यहाँलाई एकपटक यो अनुरोध गरेँ पुनः एकपटक यो सङ्घलाई अगाडि बढाउनुको लागि जुन योगदान पुर्याउनु हो म सबैलाई धन्यवाद दिन चाहन्छु। अब म छोटोमा यो सङ्घले खेलेको भूमिकाको बारेमा छोटकरीमा कुरा राख्छु। साथीहरूले घरि पनि हेर्न थाल्नुभयो। अब कार्यक्रम हामी यो सकिने बित्तिकै एउटा सानो खाजाको कार्यक्रम छ अनि हामी समापन गर्छौँ। अहिले हाम्रो यो सङ्घले तिनवटा कुरालाई अगाडि बढाएको कुरा यहाँहरूले थाहा पाइराख्नु भएको विषय हो। यो अन्तर्लगानीलाई हामीले सुरुवातदेखि नै यो सङ्घमा संस्था यो सङ्घ स्थापना भएदेखि नै अन्तर्लगानी कार्यक्रमलाई अगाडि बढाएको हो। त्यही आधारमा नै जग्गा कोषको निर्माण भयो। आज चाहिँ 1 करोड भन्दा 1 अरब 67 करोडको ब्यालेन्स सिट बन्यो। त्यसैको आधारले हामी दिगो हुन्छौँ यो आत्मनिर्भर हुन्छौँ भनेर हामी अगाडि बढाएका छौँ। यो कुरालाई निरन्तर रूपमा अगाडि बढाएका छौँ। यो पुर्याउनुको लागि यहाँहरू सबैले योगदान गर्नुभएको छ। तालिमका कुराहरू पनि हाम्रो बालकिनजीले देखाउनु हो। हामी आफै पनि तालिमको आयोजना गर्छौँ। संस्थाहरूमा तालिमको आयोजना गरेको माग भयो भने हामी जान्छौँ र हाम्रो मानव संसाधनले नपुगेमा हामी माथिल्लो सङ्घमा पनि हामी सहयोग माग्छौँ। अर्को कुरा यो अभियानको कुरा चाहिँ अलिकति छलफल गर्नुपर्ने विषयहरूमध्ये हामीले बारम्बार यो माथिल्लो सङ्घलाई भन्दै आएको विषय चाहिँ एउटा यो कानुनमा संशोधनको कुराहरू तत्काल रूपमा राख्नुपर्ने विषयहरू उठाएका हुन्। एउटा चाहिँ यो 1 व्यक्ति 1 सहकारीको कुरा हामी जिल्ला बजार सङ्घले सञ्चालक समितिले निर्णय गरिकन नै पेश गरेको अवस्था छ। साधारण सभामा पनि छलफल गरेर पेश गरेको अवस्था छ। यो 1 सहकारी 1 व्यक्ति भनेर जुन कुरा आयो यो किन आयो? यो आवश्यकै थियो र सहकारी अभियानमा भने हामी धेरै छलफल गर्ने गर्छौँ। अनि यो विषयमा हाम्रो धारणा के छ भने 1 व्यक्ति 1 सहकारी भन्ने कुरा किन आयो भनेर हामीले सोच्दाखेरि हामीलाई जवाब आउने गर्छ। यो ऋण धेरै ठाउँमा लियो अनि पसलमा पासबुक धेरै देखियो भन्ने कुरा छ। हामीले के भन्दै आएका छौँ भने यो ऋण यदि धेरै ठाउँमा लिएर बदमासी गरेको थर छ अथवा केही गडबडी गरेको छ भने हाम्रो कालो सूचना केन्द्र ऐनमा बन्नुपर्छ। त्यसलाई क्रियाशील बनाउन ऋण न्यायाधिकरणको व्यवस्था छ त्यसलाई क्रियाशील बनाउन यो भएको कुरालाई चाहिँ क्रियाशील नगर्ने अनि फेरि यो 1 व्यक्ति 1 कुरालाई भनेर अगाडि ल्याउँदाखेरि त्यसले चाहिँ अलिकति के ठाउँमा हामी सदस्यहरू बिचमा पनि त्यसलाई दुविधा सिर्जना गरेको हामी पाइरहेका छौँ। मैले हिजो पनि कुरा राखेँ यो एउटा व्यक्ति 1 ठाउँबाट अर्को ठाउँमा एउटा नगरपालिकामा 10 वडा छ 10 वडामा एउटा वडाबाट अर्को वडामा विवाह हुँदाखेरि 1 ठाउँमा यो माइटमा बसेको बेलाको सहकारी र आफू बसेको सहकारीमा छोड्नु पऱ्यो भने कुन ठाउँमा छोड्ने भन्ने समस्या हुनसक्छ। त्यो पनि तर्क राख्यौँ। अनि एउटा वडाबाट अर्को वडामा चाहिँ सरेको होला आफ्नो पुरानो ठाउँ चाहिँ त्यहाँ होला नयाँ ठाउँमा पनि सहकारीमा भिज्नुपर्ने होला कि यो नितान्त चाहिँ सहकारी भनेको आर्थिक कारोबार मात्र हो र यो त सामाजिक कुरा पनि छ नि। यो सामाजिक चाहिँ यो समूहको कुरा पनि छ नि। खालि चाहिँ आर्थिक कुरालाई मात्र ल्याएर अगाडि बढाएर हुन्छ। अब यो ऐन कानुनमा पनि चाहिँ प्रशासन यो हाम्रो संविधानमा पनि लेखेको छ सामाजिक कुराहरू सहकारीलाई जोडिएको छ। अनि यहाँ कुरा आउँदाखेरि खालि आर्थिक रूपलाई मात्रै जोडिएको छ। यो त समूहको कुरा छ। यो सामाजिक उत्थान गर्ने कुराहरू छ। यहाँ त नेतृत्व प्रदान धेरै कुराहरू यसमा छ। त्यसैले चाहिँ यो ढङ्गले मात्रै हेर्नु हुँदैन भनेर हामीले जोरदार माग गरेका छौँ। त्यही पनि त्यो सुनाइ भइरहेको छ। अनि विगतका दिनमा महासङ्घमा हामीले छलफल गर्दाखेरि महासङ्घका अध्यक्षज्यूले यो 1 वर्ष यो ऐन लागू भएको 3 वर्षमा 1 ठाउँ मात्रै सदस्य बन्न पाउँछ भनेर भनेको रहेछ। त्यसपछि चाहिँ कारवाही गर्छु भनेको छ। एउटा तपाईँले सुन्नुभयो होला विभागबाट एउटा परिपत्र आएको छ 2 लाख जरिवानाले जेल हाल्ने कुरा छ। अब सुन्नु न जेलमा हाल्ने 2 लाख त्यो लागू हुनसक्छ हामी थाहा यो हुनै सक्दैन। यो कि जनतालाई कारवाही गर्न सक्छ संस्थाले कारवाही गर्ने बेग्लै कुरा होला। ऐनमा प्रशासनले लेखेको छ 1 जना व्यक्ति अरू ठाउँमा नबन्नु भनेको छ। संस्थाले चाहिँ त्यो कुरा भनेको छैन। त्यो व्यक्ति त को कहाँ बस्छ भन्ने कुरा त त्यो केलाएर गर्नलाई यो अहिले कोकोमिसको कुरा आइरहेको छ त्यो बेग्लै कुरा छ। तर यो सम्भवै नहुने कुरा चाहिँ त्यो नगर्दा हुन्छ भनेर हामीले भन्दाखेरि
अहिले यो 1 वर्षको लागि थाटी राखेको छ भनेर हामी जानकारी पाएको छौँ। अब अहिले चाहिँ अब 1 वर्ष किन भन्दाखेरि यो कोभिडको कारणले यो अबको आश्विन मसान्तसम्म कार्तिक 1 गते एन्ड आएको हो, 74 कार्तिक, त्यसको 3 वर्षले 77 कार्तिक आश्विन मसान्तमा सक्यो। अब यो 1 वर्षमा थाती राखेको कारणले यो 1 वर्ष क्रियाशील नगर्ने भनेको छ। हजुर मुद्दा पनि त्यो परेको छ। यसमा संविधान विपरीत भयो। संविधानमा चाहिँ एकजना नेपाली नागरिकले स्वतन्त्रपूर्वक व्यवसाय गर्न पाउँछ भनेको छ, त्यो हकको मौलिक हकको खिलाफ भयो भनेको छ एउटा। अनि अर्को चाहिँ हाम्रो सहकारी सिद्धान्तको चाहिँ यो जुन ऐच्छिक तथा खुला सदस्यता भनेको छ, अन्तर्राष्ट्रिय रूपमै आफू जहाँ मन लाग्यो ऐन कानुनले दिएकोमा म सदस्य बन्न पाउँछु, मलाई मन नपरे म छोड्नु दिनुपर्छ भन्ने कुरा त अन्तर्राष्ट्रिय रूपमै छ। तर यहाँ चाहिँ कानुनबाट यो कुराहरू आइरहेको छ। त्यसले चाहिँ यो सङ्घमा पनि त्यसले असर गर्छ। अब यो डुप्लिकेसनको कुराहरू धेरै त्यो त्यस्ता गडबड कुराहरू भए हामी त्यसलाई छलफल गर्न सक्छौँ। तर यो जुन ढङ्गले आएको छ त्यो हुनु हुँदैन भन्ने कुरा छ। अब यहाँ जिल्ला सङ्घका अध्यक्षज्यूहरू हाम्रो प्रतिनिधिहरू पनि हुनुहुन्छ, अब माथिल्लो सङ्घ पनि यहाँ भएको कारणले म एउटा जिल्ला सङ्घको पनि कुरा म थप कुरा राख्न चाहन्छु। अहिले ठाउँ ठाउँमा कुरा उठ्ने गरेको छ, जिल्ला सङ्घको अब आवश्यक छैन कि भन्ने कुरा ठाउँ ठाउँमा चर्चा गर्ने रहेछ। त्यो चर्चा गर्ने मध्ये सहकारी विकास बोर्ड पनि पर्दो रहेछ। जुन कुरा सहकारी विकास बोर्ड भनेको राज्यको एउटा त्यो अङ्ग हो। त्यहाँ चाहिँ त्यो सरकारी निकायबाट नियुक्ति हुन्छ, त्यहाँको उपाध्यक्ष राष्ट्रिय सहकारी विकास बोर्ड, नाम चाहिँ सहकारी विकास बोर्ड। अनि त्यसले के भन्छ, अब चाहिँ जिल्लाको चाहिँदैन भन्ने कुरा गर्छ। अब त्यसमा हामीले भन्यौँ यदि नगरपालिका वाइज मात्रै सङ्घ बनाउने हो भने एउटा गाउँपालिकामा 4वटा संस्था बाहेक छैन। त्यो डाटा हामीसँग छ। एउटा गाउँपालिकामा 4वटा बाहेक संस्था छैन। त्यहाँ सङ्घ गठन गर्दाखेरि के हुन्छ त, सबै पदाधिकारी अरू सबै केही पनि चाहिँदैन। अनि त्यहाँको चाहिँ नगरपालिकाले आफैले गठन गरेको सङ्घ चाहिँ कति भनौँ न स्वायत्तता पाउँछ, कति उसले चाहिँ कुरा राख्न सक्छ, त्यो पनि आफ्नो ठाउँमा छ। त्यो भएको कारणले हामीले यो सङ्घीय प्रणाली अनुसार नगरको कार्यान्वयन गर्नको लागि नगर तहमा काम हुने समन्वय उपसमिति पनि बनाएको छ। त्यो ढङ्गले समन्वय उपसमिति मार्फत नगर स्तरीय कार्यान्वयन पनि अगाडि बढाएको कुरा छ। अब अर्को कुरा हामीले के भनेका छौँ भने जिल्ला प्रशासन कार्यालय अहिले पनि छ। त्यसैको निर्देशनले त्यसैको एउटा परिपत्रले हामी 2 महिना घरमा बस्यौँ। जिल्ला प्रशासन नामै जिल्ला प्रशासन छ, जिल्ला अदालत छ होइन। अनि हरेक पार्टीमा जिल्ला कमिटी छ। हरेक पार्टीमा कुनै पनि अहिले अस्तित्वमा रहेको पार्टीमा जिल्ला कमिटी नभएको छँदै छैन। त्यहीँबाट कुराहरू अगाडि बढ्छ। तर सहकारीमा मात्रै जिल्लाको कुरा आउँछ, गजब छ। अरू ठाउँमा कहीँ चाहिँ जिल्ला कमिटी भङ्ग गर्ने भनेर कहीँ भनेको छैन। तर सहकारीको कुरा विकास बोर्डसम्म त आउँछ। यसको विरुद्धमा पनि हामीले कुराहरू उठायौँ। यो कुरा चाहिँ गलत छ है भनेर हामीले भन्यौँ। यो कुरामा अब हामी संयुक्त भएर आवश्यक परेमा अब टायरसार बाल्ने त हामी गर्दैनौँ होइन। केही भन्नु चाहिँ पर्ने अवस्था चाहिँ आएको छ है। अब फेरि अर्को कुरा चाहिँ यता यो हिजो पनि हामीले केही चर्चा गऱ्यौँ। सहकारी मन्त्रालय, नाम चाहिँ सहकारी मन्त्रालय, सहकारी सिद्ध्याउने मन्त्रालय भनेर हामीले भन्नुपर्ने अवस्था आयो। हामीले भन्यौँ कसरी सिद्ध्याउने कुरा आयो, हामी सबैले सुनेकै हो। निर्देशिका जारी गर्यो। हेर्नुहोस् है, त्यो निर्देशिका कस्तो जारी गर्यो, सहकारी संस्थाको तरलता 10% कम्तीमा पनि क वर्गको बैङ्कमा राख्नुपर्छ, अरू ठाउँमा राख्न पाउँदैन भने। हेर्नुहोस् है, क वर्गको बैङ्क हामीले थाहा छ क वर्गको बैङ्कले के गर्छ। हाम्रो सहकारी संस्थाको तरलताको रकम यदि क वर्ग मात्र राख्ने हो भने हामीले सदस्यलाई दिएको केही सुविधा पनि कटौती गर्नुपर्ने अवस्था हुन्छ। हामी बैङ्क तथा वित्तीय संस्थासँग प्रतिस्पर्धा गर्न नसक्ने गरी हामी कोल्याप्समा जान सक्छौँ। उदाहरणको रूपमा हामीले क वर्ग मात्र यदि पैसा राख्ने हो भने ब्याजै दिने, अहिले पनि दिएको भए 80%, त्यो पनि ब्याजै दिँदैन। अब क वर्ग मात्र राख्ने सहकारी भन्ने हो भने ब्याज त के हामीसँग पैसा लियो भन्छ उसले, त्यो भन्छ बैङ्कले। भनेपछि यो कुरा चाहिँ गलत हो, यो कुरा चाहिँ हुनु हुँदैन भन्यौँ एक। अनि अर्को के भन्छ, हाम्रो सहकारी संस्थाहरूमा निरीक्षण गर्न आउँदाखेरि प्रहरी साथ ल्याउने भनेर त्यो निर्देशिकामा लेखिएको छ। प्रहरी साथ हाम्रो संस्थामा निरीक्षण गर्दाखेरि प्रहरी साथ आउने भने किन प्रहरी साथ आउनु पर्यो,
के हामीले अपराध गरेका छौँ र प्रवेशसाथ हाम्रो सहकारी संस्थामा चाहिँ आउनलाई त्यो कुरा पनि हामीले तर्क राख्यौँ। त्यो तर्क राख्दाखेरि त्यहाँ अलिकति करेक्सन चाहिँ के भयो भने त्यो साइबर जुन अपराध छ नि त्यो नियन्त्रण गर्नको लागि त्यो प्रहरी भन्नुपर्ने त्यो साइबर क्राइम त्यो भन्नुपर्नेमा प्रहरी भन्ने शब्द भयो, त्यो फरक भयो, गलत भयो भनेर त्यो सच्याउने अवस्थामा छ। नत्र चाहिँ अब त्यो हामीले नबनेको भए पुरा पुलिस ल्याएर चाहिँ ढ्याक ढ्याक आउँछ हाम्रो सदस्यले त हामी किन प्रहरी आएर यसरी गऱ्यो भनेपछि त यदि खराब गरेको छ भने त्यहाँ हुन्छ गरौँ न, हामी पनि साथ दिन्छौँ, तर सामान्य ढङ्गले आउँदाखेरि यो हुँदैन भने त्यो कुरा पनि करेक्सन भयो। अनि जुन क वर्गको कुरा अनि नेप्सुनका हाम्रा साथी त अब जिल्ला सङ्घको पनि अध्यक्ष हुनुहुन्छ, उहाँले यो कुरा धेरै बुझ्नु भएको छ। जिल्ला सङ्घमा अहिले नेप्सुनमा जिल्ला सङ्घमा नभएका साथीहरू अलिकति जिल्ला सङ्घ नभएकै हुन्छ भन्ने तिमी भन्नुहुन्थ्यो, उहाँले अघि त्यो चर्चा चाहिँ भन्नु भएन। त्यस्ता छन् जिल्ला सङ्घ चाहिँदैन सिधै नेप्सुन भए पुग्छ भन्ने किसिमका कुराहरू गर्ने साथीहरू पनि छन्। अनि त्यसले के गर्दो रहेछ भने त्यो वातावरणले नेप्सुनमा जम्मा 2 तह प्रारम्भिक संस्था सिधै नेप्सुन अनि बिचको केही पनि चाहिँदैन, प्रवेश पनि चाहिँदैन भन्ने छ कुरो छ। अब यो होइन हाम्रो भनाइ चाहिँ यो प्रारम्भिक जिल्ला अब प्रदेश तह भएको छ होइन, प्रदेशबाट केन्द्र त्यसरी हुनुपर्छ तहगढ भनेर हाम्रो सुरुदेखिको माग हो। त्यसरी भइरहँदाखेरि पनि त्यहाँ चाहिँ त्यो त्यस्तो कुराहरूले गर्दाखेरि यो जुन बैङ्कको क वर्गको कुरा उठाउँदाखेरि नेप्सुनका पदाधिकारी को हुनुहुन्छ मलाई थाहा छैन, उहाँ चाहिँ त्यो मण्डलमा पुग्नु भएको छ। त्यो मण्डलमा पुगेर के भने यो त नेप्सुनको पनि राख्नुपर्ने यसमा तपाईँले छुटाउनु भयो भन्दाखेरि ल नेप्सुनको राख्दिनु भनेर नेप्सुनकोमा राखेको पनि मान्यता दिने ल अरू जिल्लासँग खत्तम, प्रदेशसँग पनि खत्तम। अब हेर्नुहोस् त त्यसरी चाहिँ राखिदियो। त्यो राखिदिएपछि अनि चाहिँ हामीले नेप्सुनका अध्यक्ष परिटोषजीलाई पनि हामीले फोन गरेर सम्पर्क गरेर प्रत्यक्ष भेटघाट गरेर भन्यो यो तपाईँले चाहिँ जानाजान गर्नुभएको छ नि गलत भन्नुभयो, के अरू सङ्घहरू आवश्यक छैन त्यो भनेर भनिसकेपछि होइन हाम्रो मनसा त्यस्तो होइन, सङ्घहरू राख्नुपर्छ भन्नेमा उहाँले नेप्सुन मात्र राखिदिनु भयो भन्ने कुरा जानकारी पाएँ। त्यसको लागि हामी धन्यवाद पनि दियौँ, किनभने अब त्यो त अभियानको हामी जिल्ला तहबाट जति हाम्रो कुरा त्यहाँ पुग्छ नि केन्द्रीय र महासङ्घबाट जाँदाखेरि त्योभन्दा बलियो गरी पुग्छ। त्यो अवश्य हो भने किनभने हामी त्यो सँगै लागेकै हो, हामी किनभने हामी सँगै मन्त्रालय गएर तुरुन्तै होइन यो चाहिँ मन्त्रीसँग भेटेर सिंहदरबारमा भित्र जानु कति गाह्रो थियो फेरि त्यहाँ चाहिँ अब पहिले म जागिर खाँदाखेरि सरकारी मोटरसाइकल लिएर जान्थेँ, त्यति गाह्रो मलाई थाहा छैन, पछि त जाँदै दिएन भने के भने अब हरेक गरेर त्यो मेरो होइन। अनि त्यसपछि चाहिँ त्यहाँ सचिव रजिस्ट्रार मन्त्रीसँग त्यो सबै कुरा भेटघाट भइसकेको थियो। अहिले यो कुरा जिल्ला सङ्घहरूमा राखेको पैसा पनि तरलताको रूपमा मान्यता दिएको छ। यदि हामी नकराउने हो हामीले नभन्ने हो भने त सिध्याउने रहेछ त होइन। एउटा चाहिँ परिपत्रले एउटा निर्देशिकाले सहकारी सिध्याउने रहेछ, सहकारी यो जुन वित्तीय प्रगति गरेको छ सहकारीले यसले चाहिँ खत्तम पार्ने रहेछ। त्यसै कारणले पनि हामीले यो सङ्घको भूमिका आवश्यक छ, हामीले यो गरिराख्नुपर्छ, यो भनिराख्नुपर्छ। नत्र चाहिँ यो माथिल्लो तहमा बस्दैमा मन्त्रालय चलाउँदैमा सहकारी बोर्ड राख्दैमा सबै कुरा बुझ्ने भन्ने होइन रहेछ। हामी त प्रारम्भिक संस्थादेखि लागेका छौँ, हामीले कहाँनिर के हुँदाखेरि के असर गर्छ भन्ने के हामीले जानकारीमा राखेका छौँ, त्यसको आधारमा हामीले केही सुझावहरू दिएका छौँ। त्यो सुझावलाई के कारण भएको पनि छ, अझै केही सुझाव गर्न बाँकी पनि छ। हामी सिङ्गो यो जुन अब हामी यहाँ अघि भनौँ न सँगै हामी बस्यौँ, सबैले हाम्रो सबै कुराको भावना चाहिँ एकदमै सही कुरा छ, हामी सँगैसँगै लागेका छौँ। तर अहिले पनि यो केही कुरा चाहिँ अझै विमति छ, नेप्सुनसँग पनि विमति, अघि सरले भन्नुभयो नि होइन केही कुराहरू जिल्ला र यो नेप्सुनको सम्बन्धको कुरामा के अप्ठ्याराहरू छन्। त्यो फेरि चाहिँ धेरै संस्था पनि छ, अब एक्सेस ब्रान्ड प्राप्त संस्थाहरूको सम्बन्ध, प्रवेशन होइन कप्सको कुराहरू, तालिमको कुराहरू धेरै हामीसँग सम्बन्ध र हामी चाहिँ सँगसँगै काम पनि गरेका छौँ। अनि फेरि यो साझेदारी जिल्लासँग साझेदारीको क्रममा पनि केही अप्ठ्यारा पनि भएको छ। अब यो कुरालाई म फेरि यो साझेदारी उपसमितिमा मलाई राखेको पनि छ, म चाहिँ यो नेप्सुनको जिल्ला सँगसँगको साझेदारी उपसमितिमा म छु। त्यहाँ एउटा त्यो बैठकमा मैले यो कुरा पनि राखेको छु कि जिल्ला सङ्घको अस्तित्व, जिल्ला सङ्घसँगको कारोबार यो कुरालाई चाहिँ अगाडि लानुपर्छ है। सिधै चाहिँ यो साझेदारीको भन्ने बित्तिकै नेप्सुनले जे भन्छ त्यही गर्ने होइन। साझेदारी सम्झौता भनेको के हुन्छ, दिपछि हुन्छ नि सम्झौता भने
हेर्छ सम्झौता भनेको त दुईपछि हुन्छ नि, दुईजनाको सहमतिमा सम्झौता हुन्छ। तर हामीले चाहिँ एउटा फारम पठाउँछ यो विषयमा सही गर्नु हामी मान्छौँ, यो त हुँदै हुँदैन नि। एउटा डिजाइन पठाउँछ यसमा सही गरेर ल्याउनु भयो, हामी सिधै भन्यो यो हुन सक्दैन, त्यसमा हाम्रो पनि त राय हुन्छ नि होइन, हाम्रो पनि त हुन्छ नि। हामीलाई भन्यो सायद अरू जिल्लासँगै के गर्नु मलाई थाहा छैन हजुर हामीले के भने चाहिँ यो पछिल्लो समयमा अघिल्लो समयमा भनेको थियो तालिमको कुराहरूमा कुरा मिलेन, सबै तालिम नेप्सुङले मात्रै गर्ने, हामीले चाहिँ खालि यो सहभागी मात्र जुटाउने काम भन्यो, यो हामी हुँदैन भन्यो। त्यसलाई करेक्सन भएर जिल्ला सङ्घले गर्न पाउने भयो, साझेदारी भयो। अब फेरि अर्को कुरा के आउँछ, यहाँ जिल्ला सङ्घमा सदस्य भएका सबै नेप्सुनमा चाहिँ पठाउ भन्छ। अब हेर्नुहोस् है हाम्रो धारणा फरक नि, हामी यहाँ जिल्ला सङ्घमा भएपछि त्यहाँ पठाउनु पर्दैन, हामी सबै पैसा नेप्सुनमा राख्छौँ भनेपछि फेरि त्यो गर्न मिल्दैन भन्दाखेरि यस्ता केही कुराहरू असहमतका कुराहरू छन्, यो मिलाउन सक्ने कुराहरू छन्। यहाँ मैले यहाँ चाहिँ यो हाम्रो जिल्लाको भावना पनि बुझ्ने, नेप्सुङको भावना पनि भएको कारणले मैले यो केही कुरा राख्नु खोजेको हुँ। यो कुरालाई अगाडि बढाउने क्रममा हामी सबै एकजुट भएर जानुपर्छ र यो क्रममा यो जुन आज हामी खुसियालीको दिन हो, यो खुसियालीको दिनमा केही कुराहरू मैले राखेँ। अब यो हिजो हामी भवन उद्घाटन गऱ्यौँ, आज कारोबार शुभारम्भ गऱ्यौँ। यो कारोबार शुभारम्भ भएको उपलक्ष्यमा हामीले एउटा खुसी साटासाट गर्ने दिनमा रूपमा पनि लियौँ। त्यही हिसाबले यहाँ सबैलाई हामीले आमन्त्रण गऱ्यौँ, छलफल गऱ्यौँ। यहाँले सुझाव पनि दिनुभयो, यहाँहरूले यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभयो। त्यसको लागि म यो सम्पूर्ण अतिथिज्यूहरू अनि यहाँ सहयोग गर्ने महानुभावहरू, पूर्व सञ्चालकज्यूहरू, लेखा समितिका पूर्व पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक धन्यवाद व्यक्त गर्दै बाँकी कुराहरू हामी अनौपचारिक रूपमा पनि छलफल गर्ने गरी यसलाई यो जुन औपचारिक कार्यक्रम यही समापन भएको जानकारी गराउँदै खाजामा पनि साथ दिइदिनु हुन म गर्छु। हस्, धन्यवाद।